Hello everyone, welcome back to our tutor Rajan sir YouTube channel. Today आज हामी क्लास 12 को बिजनेस म्याथ को फंक्सनसँग रिलेटेड एउटा क्वेशन छ ओल्ड इज गोल्डमा र एप्लिकेसन अफ डेरिभेटिभ एप्लिकेसन अफ इन्टिग्रेसन को ओल्ड इज गोल्डबाट सोल्भ क्वेशनहरु गर्छौं है त। यसको पार्ट 1 अलरेडी पब्लिश भइसकेको छ धेरै पहिला नै एप्लिकेसन अफ डेरिभेटिभ र एप्लिकेसन अफ इन्टिग्रेसन को। त्यसको लिंक म डिस्क्रिप्सनमा हाल्दिन्छु र ओल्ड इज गोल्डबाट मैले सोल्भ गरेको क्वेशनहरुको फोटो खिचेर डिस्क्रिप्सनमा लिंक हाल्दिन्छु है त। ओके, सो स्टार्ट गरौँ। फंक्शन इन बिजनेस along with the application of derivative and integration in business math अथवा बिजनेसमा के एप्लिकेसन हुन्छ त्यो क्वेशनहरु हामी सोल्भ गर्छौं। त भेरी स्टार्टमा हामीले चाहिँ टाइप्स अफ फंक्शन जुन हुन्छ नि बिजनेसमा युज हुने त्यसको जस्ट बेसिक कन्सेप्ट एउटा हुन्छ कस्ट फंक्शन जसलाई हामीले रिप्रेजेन्ट गर्न सक्छौं cx भनेर। c फर कस्ट भयो अनि यो x भनेको क्वान्टिटी भयो। यसलाई दुईटा पार्टमा ब्रेक गरेर लेखिन्छ। पहिलो पार्टलाई हामी फिक्स्ड कस्ट भन्यौ भने दोस्रो पार्टलाई हामीले भेरिएबल कस्ट भन्छौं। भेरिएबल कस्ट युजुअली के बुझ्नु पर्यो भने यो फिक्स्ड कस्ट जुन हुन्छ नि यो क्वान्टिटीको नम्बरमा डिपेन्ड गर्दैन युजुअली, तर कहिलेकाहीँ स्पेशल कन्डिसनमा हामीले त्यहाँनिर ट्रिकी क्वेशन बनाएर दिन सक्छ। त्यसलाई हामीले अलिकति घुमाएर गर्नुपर्ने हुन्छ जुन ओल्ड इज गोल्डमा दिएको छ त्यो हेर्छौं हामी। भने भेरिएबल कस्ट जुन हुन्छ यो क्वान्टिटीमा डिपेन्ड गर्छ, मतलब क्वान्टिटी युज गरिन्छ त्यहाँनिर क्वान्टिटीले मल्टिप्लाई गरेर निकालिन्छ भने फिक्स्ड कस्ट चाहिँ क्वान्टिटीमा युजुअली डिपेन्ड गर्दैन। ओके, यो भयो कस्ट फंक्शनको एउटा बेसिक कन्सेप्ट। अब अर्को फंक्शन छ हाम्रो रेभिन्यू फंक्शन। अब कस्ट फंक्शनलाई हामीले सीपी जस्तै पनि मान्न सक्छौं, कस्ट प्राइस जस्तै। रेभिन्यू फंक्शनलाई हामी एसपी जस्तो मान्न सक्छौं। रेभिन्यू फंक्शनलाई हामी लेखौं आर इनपुटमा एक्स भने फेरि के हो क्वान्टिटी। रेभिन्यू फंक्शन निकाल्ने तरिका भनेको प्राइस इन्टु क्वान्टिटी। यो पी भने प्राइस हो, एक्स भने क्वान्टिटी हो, बुझ्नु पर्यो। पी भने के हो प्राइस हो, सेलिङ प्राइस एउटाको सेलिङ प्राइस, अनि एक्स भनेको नम्बर अफ क्वान्टिटी कतिवटा बेच्यो। माने एउटा पेन बेचिरहेछ 5 रुपैयाँमा आरएस 5 मा भने 5 वटा पेन कतिमा बेच्ने 5 into 5। सो प्राइस पर युनिट इन्टु क्वान्टिटी गर्दाखेरि टोटल प्राइस आउँछ नि, सेलिङ प्राइस आउँछ नि, मतलब टोटल इन्कम जस्तो भयो नि हो। त्यसलाई इन्कम अब प्रफिट हैन है फेरि त्यो हो। त्यसलाई हामीले केही सामान बेचेर आएको पैसालाई के भन्यो रेभिन्यू भन्यो। सो रेभिन्यू फंक्शन निकाल्ने तरिका भयो। अनि अर्को के बुझ्नु पर्यो जुन यो पी छ नि यसलाई हामीले डिमान्ड फंक्शन पनि भन्छौं। क्वेशनमा कहीं सोधे हुन्छ फाइन्ड आउट द डिमान्ड फंक्शन, यही फर्मुलालाई युज गरेर हामी फाइन्ड आउट गर्छौं। डिमान्ड फंक्शन पनि सोधेर हुन्छ। सो डिमान्ड फंक्शन निकाल्नु पर्यो भने r इक्वल टु p इन्टु x छ भने p इक्वल टु r बाइ x, p इक्वल टु r बाइ x। यही मल्टिप्लाई चाहिँ यता आएर डिभाइड गरिदिने है त। सो यो दुईटा कुरा भयो। अर्को हेरौं, डिमान्ड फंक्शन पनि बुझ्यो। अर्को छ रेभिन्यू भइसक्यो। प्रॉफिट फंक्शन लाई पाइले डिनोट गरिन्छ बिजनेस म्याथमा सोल्भ गर्दाखेरि। सो पाइ एक्स पनि लेख्न सकिन्छ अथवा पाइ मात्र लेख्दा नि हुन्छ। यसलाई सी एक्स अथवा सी मात्र लेख्दा हुन्छ, आर एक्स अथवा आर मात्र लेख्दा हुन्छ। सो पाइ भने प्रॉफिट निकाल्ने फर्मुला के हो एसपी माइनस सीपी। सो रेभिन्यू फंक्शन माइनस कस्ट फंक्शन, रेभिन्यू फंक्शन माइनस कस्ट फंक्शन, यति बुझ्नु पर्यो हामीले है त। अनि अर्को कुरो के बुझ्नु पर्यो भने ब्रेक इभेन पोइन्ट भनेको त्यो कन्डिसन हो जुन बेला बिजनेसमा न त नाफा हुन्छ न त घाटा, प्रफिट पनि हुँदैन लस पनि हुँदैन। त्यो कन्डिसनलाई ब्रेक इभेन पोइन्टको कन्डिसन भन्छ। ब्रेक इभेन पोइन्टमा हामीले एक्स को भ्यालु निकाल्छौं, कति क्वान्टिटी बेच्दाखेरि प्रफिट पनि भएन लस पनि भएन। सो त्यो कन्डिसन जुन बेला रेभिन्यू फंक्शन इज इक्वल टु कस्ट फंक्शन, यो दुईटैको भ्यालु इक्वल हुँदा के भयो त प्रफिट फंक्शन के आउनु भयो 0 आउनु भयो, प्रफिट 0 भयो। सो त्यो कन्डिसनलाई हामीले के भन्छौं ब्रेक इभेन पोइन्ट है त। यो कुरा भयो, यति बुझियो। अनि कस्ट फंक्शनलाई सी ले डिनोट गर्यो भने एभरेज कस्टलाई हामीले एसी लेखिन्छ। एभरेज कस्ट निकाल्ने कसरी निकालिन्छ
कुनै पनि कुराको टोटललाई नम्बरले डिभाइड गरिन्छ। सो टोटल कस्टलाई क्वान्टिटीले डिभाइड गरिदिने यक्सले। कहिलेकाहीँ क्वान्टिटीलाई क्यूले पनि डिनोट गरिन्छ, त कहिलेकाहीँ सी बाई एक्स लेखिन्छ भने कहिलेकाहीँ सी बाई क्यू पनि लेखिन्छ। एभरेज कस्ट भयो। अनि एभरेज रेभिन्यू भन्यो भने एआर भयो हैन। अब एभरेज प्रफिट भन्यो भने ए अनि पाई लेखिदिने। एभरेज प्रफिट भनेर ल्याङ्ग्वेज पनि लेख्न सक्छौँ। यो एसी वाला सिम्बल युज भइरहन्छ। अब डेरिभेटिभ र इन्टिग्रेसनमा यो फङ्सनको कुरो भयो, बेसिक्स सिम्बल रिप्रेजेन्टेसनको कुराहरू। अब एप्लिकेसन अफ डेरिभेटिभमा चाहिँ हामीले के देख्छौँ भने कस्टको हामीले फर्स्ट डेरिभेटिभ गऱ्यो भने सी ड्यास यसरी लेख्न सक्छौँ। अब यसैलाई कसैले डिसी बाई डिएक्स अर एक्स क्वान्टिटी भएको बेलामा अथवा डिसी बाई डिक्यू पनि लेख्न सक्छ। यति धेरै लेखिरहन जरुरी छैन। यदि कुनै फङ्सन सी दिएको छ भने त्यसको फर्स्ट डेरिभेटिभलाई हामीले सी ड्यास लेख्न सक्छौँ है त। यहाँनिर चाहन्छौँ भने ब्र्याकेटमा एक्स पनि लेख्न सकिन्छ। अब यसको फेरि डेरिभेटिभ गऱ्यो भने के हुन्छ, सी डबल ड्यास हुन्छ। सेकेन्ड डेरिभेटिभ भन्यो एक्स लेख्दा नि भयो। यो फर्ममा लेख्ने हो भने चाहिँ कसरी लेखिन्छ त, यो फर्ममा लेख्दाखेरि डबल डेरिभेटिभ फर्स्ट डेरिभेटिभ यसलाई फेरि डेरिभेटिभ गर्दाखेरि डी स्क्वायर यसमा आउँछ सी बाई अनि डी क्यू स्क्वायर। क्यू छ भने एक्स छ भने एक्स स्क्वायर हुन्छ। यो फर्मेट चाहिँ सेम हुन्छ। यो तरिकाले लेख्दा इजी हुन्छ मलाई जस्तो लाग्छ। अब जसले यसरी बुझ्नु भएको छ यसरी गर्दाखेरि पनि हुन्छ है त। त्यसै गरी हरेक कुराको के अब जस्तै रेभिन्यूको पनि फर्स्ट डेरिभेटिभलाई आर ड्यास, आरबाट आर ड्यास अनि आर ड्यासबाट आर डबल ड्यास जान सक्छ। एभरेज कस्टलाई एसी भन्यो भने फर्स्ट डेरिभेटिभ एसी ड्यास, सेकेन्ड डेरिभेटिभ भयो एसी डबल ड्यास। त्यसै गरी प्रफिटलाई पाईले डिनोट गर्यो भने फर्स्ट डेरिभेटिभ भयो पाई ड्यास, सेकेन्ड डेरिभेटिभ भयो पाई डबल ड्यास। अब कतिले सोचे होला सेकेन्ड डेरिभेटिभ भनेको दुईचोटि डेरिभेटिभ निकाल्ने कि, यसबाट डेरिभेटिभ निकाल्यो फर्स्ट डेरिभेटिभ, फेरि त्यो एन्सरको फेरि डेरिभेटिभ निकाल्यो सेकेन्ड डेरिभेटिभ। एक्जाम्पलमा हेर्छौँ नै हामी अहिले यो कुराहरू भयो। अनि जुन यो डेरिभेटिभ आइरहेछ नि फर्स्ट डेरिभेटिभ, यसलाई चाहिँ मार्जिनल भनेर नाम लेखिन्छ। जस्तै आर ड्यासलाई हामीले भन्न सक्छौँ मार्जिनल आर, मतलब आर फर रेभिन्यू। सी ड्यासलाई हामीले भन्न सक्छौँ एमसी मार्जिनल कस्ट। पाई ड्यासलाई भन्न सक्छौँ मार्जिनल प्रफिट। एमपी अथवा एम पाई, एमपी पी फर प्रफिट मान्यो भने, अब पाई छ भने चाहिँ एम पाई। हामीले चाहिँ धेरै देख्न पाउँछौँ एमआर र एमसी है त। यसरी बुझ्नु पर्यो। ल अरू कुराहरू क्वेसनहरू सोल्भ गरेर बुझाउँछ है। धेरै कन्सेप्टहरू भन्दाखेरि क्वेसन सोल्भ गरेर बुझ्दाखेरि हामीलाई अझै क्लियर हुन्छ। ल फङ्सनमा भएको एउटा क्वेसन छ जुन कस्ट फङ्सनसँग रिलेटेड छ, भेरिएबल कस्ट फिक्स्ड कस्टसँग। त्यसलाई हेरौँ पहिला। क्वेसनमा डिस्क्रिप्सनको लिङ्कमा हालिदिन्छु, तपाईँहरूसँग ओल्ड इज गोल्ड छैन भने त्यसबाट हेर्नु होला। आवर ट्युटर राजन सरको एफबी ग्रुप छ, त्यसमा जोइन भएर त्यसबाट नै हेर्न सक्नुहुन्छ है त। ओके, सो यसमा पेज नम्बर 288 अस्मिता पब्लिकेसनको 2077 सालको होइन। सो यसमा पेज नम्बर 288 मा क्वेसन के दिएको छ भने फङ्सनसँग रिलेटेड मैले पढेँ यसलाई। इफ फिक्स्ड कस्ट अफ 20 आर्टिकल इज 500, 20वटा आर्टिकलको फिक्स्ड कस्ट कति छ 500। 20वटा बनाउनुहोस् त्यतिको फिक्स्ड कस्ट छ कि 500 लाग्छ, त्योभन्दा बढी कम लाग्ने कुरो भएन। कम बनाउनुहोस् 20वटासम्म चाहिँ फिक्स छ कि 500 रुपियाँ लाग्छ। कलिङमा नि हुन्छ नि, टेलिफोन कलिङमा कि 1 महिना युज गर्नुहोस् 300 रुपियाँ मिनिमम कस्ट हुन्छ। तपाईँ कल गर्नुहोस् अथवा नगर्नुहोस्, बढी कल गर्नु भयो भने एक्स्ट्रा चार्ज दिनुपर्छ। त्यस्तै सिस्टम के यहाँनिर कि 20वटाको लागि चाहिँ 500 रुपियाँ फिक्स्ड भयो। भेरिएबल कस्ट फर इच आर्टिकल इज 40। अब एक्स्ट्रा जुन हुन्छ नि 20भन्दा बढी आर्टिकल, त्यसको लागि चाहिँ हरेकको प्राइस कति राखिदियो 40 राखिदियो भने फाइन्ड द टोटल कस्ट फङ्सन। टोटल कस्ट फङ्सनको फर्मुला पत्ता लगाउनुहोस्। अनि अल्सो फाइन्ड द टोटल कस्ट अफ 90 आर्टिकल। यदि 90वटा आर्टिकल बनायो भने टोटल कस्ट कति हुन्छ हेरौँ। गिवन फिक्स्ड कस्ट फर 20 आर्टिकल्स इज इक्वल टू RS 500। तो यहाँ लेट करूँ, लेट देयर बी टोटल यक्स आर्टिकल्स प्रोड्युस्ड। यक्सवटा आर्टिकल चाहिँ प्रोड्युस्ड भयो। त यक्सवटा भने जति पनि हुनसक्छ, 20भन्दा
बढी नै सपोज गरेर हिँडौँ अहिलेको लागि 20 भन्दा बढी नै प्रड्युस भएको छ। अब मानौँ x भनेको 30 छ अनि 20 वटाको त फिक्स छ 500, एक्स्ट्रा कति भयो त 30 माइनस 20 आयो कति 10 वटा हो। यो 10 वटा चाहिँ एक्स्ट्रा युनिट भयो नि, यसको चाहिँ एउटाको 40 रुपैयाँको दरले प्राइस लाग्ने रे। सो number of extra articles which takes variable cost, जसले चाहिँ भेरिएबल कस्ट लिन्छ त्यो निकालौँ। त्यो हुन्छ हाम्रो टोटल एक्स बाट कति घटाइदिने 20 घटाइदिने। 20 वटाको त फिक्स्ड कस्ट भइसक्यो, यति भयो। अनि भेरिएबल कस्ट पर युनिट, एउटाको भेरिएबल कस्ट कति त RS 40 भनेर क्वेसनमा दिएको छ। अब टोटल कस्ट फंक्सन निकाल्नु पर्यो। नाउ टोटल कस्ट फंक्सन भनेको इज इक्वल टु CX। यसमा दुईटा पार्ट हुन्छ, फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट अथवा भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट। सो भेरिएबल कस्ट यहाँनिर कति छ, त्यो भेरिएबल कस्ट निकाल्नको लागि हामीले के गर्नु पर्यो भने भेरिएबल कस्ट कसमा लाग्ने त एक्स्ट्रा आर्टिकलमा। एक्स्ट्रा आर्टिकल कतिवटा छ x माइनस 20 इन्टु एउटाको कति पर्छ 40 रुपैयाँ। एक्स्ट्रा 20 भन्दा बढी भएकोलाई हरेकको 40 को दरले बेच्यो, कस्ट पर्ने भयो, बेच्ने कुरो होइन कस्ट पर्ने भयो त्यसको। त्यसपछि 20 वटासम्मको चाहिँ कति फिक्स गर्थ्यो 500। सो 500 फिक्स्ड कस्ट यहाँ राख्थ्यो, भेरिएबल कस्ट प्लस फिक्स्ड कस्ट। अब यसलाई सोल्भ गर्ने 40x माइनस 800 प्लस 500 हुन्छ। यसलाई सोल्भ गर्दा 40x माइनस यहाँनिर कति आयो 300। यो हाम्रो टोटल कस्ट फंक्सन निस्क्यो। अब अर्को के सोधे खाने, फाइन्ड द कस्ट अफ 90 आर्टिकल। सो 90 आर्टिकल भनेको व्हेन क्वान्टिटी इज इक्वल टु 90, क्वान्टिटीको भ्यालु 90 हुँदाखेरि अब यसमा भ्यालु पुट गरिदिने C90, x को ठाउँमा 90 राखिदिने 40 इन्टु 90 माइनस 300। अब यसलाई सोल्भ गरौँ, यो 3600 आउँछ माइनस 300 घटाउँदाखेरि यसमा 3300 रुपैयाँ आयो। सो यो चाहिँ 90 वटा आर्टिकलको हाम्रो प्राइस भयो। ओके 3300 हाम्रो ओल्ड इज गोल्डबाट पनि एन्सर त्यति नै दिएको छ है त। आई होप यु अन्डरस्टुड। ओके केही डाउट्स भने कमेन्टमा सोध्नु होला। अब जाउँ हामी एप्लिकेसन अफ डेरिभेटिभमा है त। सो फंक्सनबाट एउटा क्वेसन दियो, सोल्भ गरे हामीले जुन ओल्ड इज गोल्डमा छ। स्टफहरू धेरै छन्, त्यस्तो हामीले एन्काउन्टर गर्छौँ, अहिले सुट गर्छौँ, गोली हान्छौँ कहाँनिर एप्लिकेसन अफ डेरिभेटिभमा हेरौँ है त। ल एप्लिकेसन अफ डेरिभेटिभ पेज नम्बर 294 छ हाम्रो क्वेसन। डोन्ट वरी, फोटो खिचेर लिङ्कमा हालिदिन्छु म डिस्क्रिप्सनमा। ओके क्वेसन नम्बर 1 एप्लिकेसन अफ डेरिभेटिभको हेरौँ है त। अब एप्लिकेसन अफ डेरिभेटिभमा क्वेसन नम्बर 1 मा के दिएको छ त, अ फर्म एस्टिमेट्स दैट इट्स डेली कस्ट फंक्शन इज दिस। अहिले कस्ट फंक्शन कुरा गरेँ नि, यहाँ चाहिँ कस्ट फंक्शन दिएको छ हाम्रो, अलरेडी दिएको छ। एन्ड इट्स टोटल रेभिन्यू फंक्शन इज दिस, रेभिन्यू फंक्शन पनि दिएको छ, कस्ट फंक्शन पनि दिएको छ। फाइन्ड द भ्यालु अफ एक्स दैट मैक्सिमाइज द डेली प्रफिट। त्यहाँनिर कसलाई मैक्सिमाइज गर्नु छ, डेली प्रफिटलाई मैक्सिमाइज गर्नु छ है त। ओके सो मैक्सिमाइज मिनिमाइज को कन्सेप्टहरु पार्ट 1 मा छ, एप्लिकेसन अफ डेरिभेटिभ को पार्ट 1 मा छ। त्यसलाई हेर्ने डिस्क्रिप्सनमा लिंक हालिदिन्छु, त्यसलाई हेर्ने अनि बल्ल यहाँ आएपछि क्लियर हुन्छ। यदि तपाईलाई थाहा छ भने नो प्रब्लम। ओके सो यसमा गिवन हाम्रो छ कस्ट फंक्शन Cx इज इक्वल टु x क्यूब माइनस 6x स्क्वायर प्लस 13x प्लस 15। यो कस्ट फंक्शन दियो। रेभिन्यू फंक्शन लाई क्वेश्चन में दिएको छ Rx इज इक्वल टु 28x भनेर। फाइन्ड द भ्यालु अफ x दैट मैक्सिमाइज द डेली प्रफिट। अब हामीलाई चाहिएको कुरो के भयो भने प्रफिटलाई मैक्सिमाइज गर्नु पर्यो। प्रफिट फंक्शन त दिएकै छैन, त पहिला के निकाल्नु पर्यो, प्रफिट निकाल्नु पर्यो। सो प्रफिटलाई हामीले के डिनोट गर्छौं, पाईले डिनोट गर्छौं हैन। सो हामी लेख्न सक्छौं पाई ब्रैकेटमा x। त प्रफिट निकाल्ने फर्मुला के हो, सेलिङ प्राइस माइनस कस्ट प्राइस, एसपी माइनस सीपी। सो आर माइनस सी गर्न सक्छौं। रेभिन्यूबाट कस्टलाई घटाइदिने, रेभिन्यू कति छ हाम्रो 28x माइनस, अब कस्टमा माइनस गर्दाखेरि यहाँनिरको सबै साइन चेन्ज हुन्छ, माइनस x क्यूब, यो प्लस भयो प्लस 6x स्क्वायर माइनस 13x माइनस 15, साइन चेन्ज भएर आयो। अब लाइक टर्म 28
एक्ससँग मिल्ने टर्म यहाँनिर छ 13x, जोड घटाउ गर्न मिल्छ भने गरिदिउँ। सो माइनस एक्स क्युब लेखौँ प्लस 6x² लेखौँ। 28 बाट 13 घटाउँदाखेरि प्लस 15x आयो माइनस 15। यो हाम्रो आयो प्रफिट फङ्सन। अब यो प्रफिट फङ्सनलाई हामीले के गर्नु छ, म्याक्सिमाइज गर्नु छ अथवा मिनिमाइज गर्नु छ। क्वेसनमा जे पनि सोध्न सक्छ। त यहाँनिर के सोध्छ भने x को भ्यालु त्यो भ्यालु पत्ता लगाउनुहोस् जसले यो प्रफिटलाई के गर्छ, म्याक्सिमाइज गर्छ। अब म्याक्सिमाइज गर्न र मिनिमाइज गर्न जेनरल प्रोसेस के छ भने फर्स्टमा फर्स्ट डेरिभेटिभ निकाल्नु, फर्स्ट डेरिभेटिभ निकाल्नु है त। त्यसपछि सेकेन्ड पनि निकाल्दिनु, सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु। कसको, जसलाई म्याक्सिमाइज गर्नु छ त्यसलाई, जसको मिनिमाइज गर्नु छ त्यसैको। सो म्याक्सिमाइज र मिनिमाइजमा फर्स्ट डेरिभेटिभ निकाल्ने, सेकेन्ड डेरिभेटिभ पनि निकाल्दिने। त्यसपछि स्टेसनरी पोइन्ट निकाल्ने। स्टेसनरी पोइन्ट, स्टेसनरी पोइन्ट भनेको त्यो पोइन्ट जहाँनिर फर्स्ट डेरिभेटिभ हाम्रो के हुन्छ, फर्स्ट डेरिभेटिभ इज इक्वल टू 0 सेट गर्छौँ हामीले। फर्स्ट डेरिभेटिभलाई 0 सेट गरेर एक्स को भ्यालु निकाल्छौँ। अनि त्यो एक्स को भ्यालुलाई सेकेन्ड डेरिभेटिभमा इनपुट गर्ने। यहाँबाट आएको एक्स को भ्यालुलाई इनपुट इन सेकेन्ड डेरिभेटिभमा इनपुट गर्ने। अब सेकेन्ड डेरिभेटिभमा त्यो भ्यालु हालिसकेपछि सेकेन्ड डेरिभेटिभको भ्यालु लेस देन 0 माइनसमा, अर्थात् जतिसुकै होस् मतलब होइन, माइनसमा आयो भने त्यो फङ्सन म्याक्सिमम, लेस देन 0 आयो भने। त्यसको अपोजिट प्लसमा आयो, ग्रेटर देन 0 आयो भने मिनिमम, 0 आयो भने के म्याक्सिमम पनि भएन मिनिमम पनि भएन। कुरो बुझ्यो नि? ल यो कन्सेप्टलाई हामी फलो गरौँ। हरेक क्वेसन सल्भ गर्दा यस्तो खालको म्याक्सिमाइज र मिनिमाइजमा यही कन्सेप्टलाई फलो गर्छौँ। ल अब यहाँनिर प्रफिट फङ्सन निस्क्यो। यसलाई म्याक्सिमाइज गर्नु छ भने फर्स्ट डेरिभेटिभलाई यसरी लेखिन्छ, पाइ ड्यास एक्स। नाउ सो पाइ ड्यास फर्स्ट डेरिभेटिभ निकाल्ने तरिका, डेरिभेटिभको कन्सेप्ट थाहा छ, पावर रिड्युस हुन्छ। एक्स क्युबको डेरिभेटिभ गर्दा 3x² हुन्छ। सो माइनस साइन छँदैछ, माइनस 3x² प्लस 6x² को 12x हुन्छ, 15x को 15 भयो, माइनस यो 15 कन्स्ट्यान्ट हो, कन्स्ट्यान्टको 0 हुन्छ। यति आयो फर्स्ट डेरिभेटिभ। सेकेन्ड डेरिभेटिभ निकाल्दा यसलाई हेर्ने, फर्स्ट डेरिभेटिभको फेरि डेरिभेटिभ गर्ने। सो 2 × 3 6 भयो, माइनस 6x, 12x को 12 भयो, 15 को 0 कन्स्ट्यान्ट टर्मको। सेकेन्ड डेरिभेटिभसम्म निस्क्यो हाम्रो। अब के निकाल्नु छ भने स्टेसनरी पोइन्ट निकाल्नु छ। 8 स्टेसनरी पोइन्ट, स्टेसनरी पोइन्टमा के हुन्छ, स्टेसनरी पोइन्टमा हुन्छ फर्स्ट डेरिभेटिभलाई हामीले के सेट गर्छौँ, 0 और माइनस 3x² प्लस 12x प्लस 15 इज इक्वल टू 0। यसलाई हामी सोल्भ गरौँ। अब यसलाई सोल्भ गर्दाखेरि हामी फ्याक्टराइजेसन मेथड लगाउन सक्छौँ अथवा यहाँनिर कमन लिएर यसलाई फाल्न सक्छौँ। 3 कमन लियो भने यो हुन्छ माइनस 3 कमन लिदिउँ, माइनसको झन्झट नि हट्छ। माइनस 3 कमन लियो भने x² माइनस यहाँ 4x, यहाँनिर माइनस यहाँ 5 इज इक्वल टू 0। सो और माइनस 3 लाई उता 0 तिर फाल्दा 0 बाई माइनस 3 0 हुन्छ। x² माइनस 4x माइनस 5 इज इक्वल टू 0। फर्स्ट एन्ड लास्ट गरेर फ्याक्टराइज गर्नुहोस्। यहाँनिर आउँछ x² माइनस 5x प्लस x माइनस 5 इज इक्वल टू 0। सो यो हुन्छ, यसलाई हामीले पोइन्ट निकाल्यो भने x माइनस 5 र x माइनस 5 र हुन्छ यसको x प्लस 1। यो दुईटा पोइन्टहरू आउँछ हाम्रो इज इक्वल टू 0। अर्थात् x को भ्यालु माइनस 5 बाट आयो 5 अनि x प्लस 1 बाट कति आयो हाम्रो, यसबाट माइनस 1 आउँछ। x को दुईटा भ्यालु आयो, एउटा प्लस 5 अर्को एउटा माइनस 1 भनेर आयो। अब चेक गर्नु पर्यो कुन ठाउँमा यो डबल डेरिभेटिभको भ्यालु के आउँछ, नेगेटिभ आउँछ। ल अब यहाँनिर चेक गरौँ यसलाई। when x is equal to 5, x is equal to 5 हुँदाखेरि पाइ डबल ड्यास मतलब डबल डेरिभेटिभ, यो x को ठाउँमा हामीले के राख्नु पर्यो, 5 राख्नु पर्यो, किनकि यहाँ 5 इनपुट गर्दैछौँ। र यतापट्टि यो जुन माइनस 6x प्लस 12 छ यसमा नि 5 हालेर सोल्भ गरौँ। माइनस 6 × 5 प्लस 12 माइनस 30 प्लस 12 गर्दाखेरि कति आउँछ, माइनस 18। नेगेटिभ त आयो नि होइन, नेगेटिभ आयो नि, लेस देन 0 आयो नि। यसको मिनिङ के हो भने द्याट इज यो पाइ भनेको प्रफिट, प्रफिट इज म्याक्सिमम एट x इज इक्वल टू 5। x इज इक्वल टू 5 मा के छ, प्रफिट म्याक्सिमम छ।
अनि अर्को पोइन्ट पनि यदि हाले हेर्ने भने चाहिए त हामीलाई म्याक्सिमम थियो, चाहिएको कुरो भेट्यो, चेक गरौँ -1 पनि हालेर। -1 हाल्यो भने पाई डबल ड्यास यहाँनिर -1 हाल्यो भने -6 × -1 गऱ्यो भने +6 भयो, +12 यस्तैमा हालेको हो। अनि यो आयो पोजिटिभ भ्यालु 18 ग्रेटर देन 0 भनेपछि यसबाट के बुझ्यो भने प्रफिट इज पोजिटिभ आयो भने मिनिमम एट एक्स इज इक्वल टु कुन ठाउँ त -1। सो मिनिमाइज सोधे भए पनि म्याक्सिमाइज सोधे भए पनि दुइटै कुरो बुझ्यो यसरी गर्नलाई। मिनिमाइजको लागि ग्रेटर देन 0 हुनु पर्यो, म्याक्सिमाइजको लागि लेस देन 0 हुनु पर्यो, त्यो कुरो बुझ्यो। अनि अर्को के सोधेको भने फाइन्ड द भ्यालु अफ एक्स द्याट म्याक्सिमाइज द डेली प्रफिट। सो एक्सको भ्यालु त आयो नि, एक्सको भ्यालु कति हुँदा प्रफिट म्याक्सिमाइज हुन्छ 5 हुँदा, एन्सर त आइसक्यो। यसमा के एक्स्ट्रा कुरो सोध्न सक्छ भने अल्सो फाइन्ड द म्याक्सिमम प्रफिट। त अल्सो फाइन्ड द म्याक्सिमम प्रफिट भनेको बेला के ध्यान दिने भने यो जुन 5 छ नि, यो 5 लाई लगेर प्रफिट फङ्सनमा इनपुट गरिदिने। यसमा यो एक्स को ठाउँमा 5 राख्दिने अनि यहाँ सबैमा एक्स को ठाउँमा 5 राखेर सोल्भ गर्ने, जुन एन्सर आउँछ त्यो के भयो म्याक्सिमम प्रफिट भयो। क्लियर? भेरी गुड। ओके, अर्को क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन हाम्रो क्वेसन नम्बर 6 ओल्ड इज गोल्डबाट गिवन लेख्छु है त मैले। 6 नम्बरको गिवन, लेट द कस्ट फंक्शन of a form be given by, cost function of a form is given by c equal to 300x कति त दिएको छ, कस्ट फंक्शन दिएको छ, यो त बुझ्यो। c equal to भनेर देखा 300x minus 10x square plus 1/3x cube भनेर दियो। c फर कस्ट भनेकै छ कस्ट फंक्शन, एन्ड x फर आउटपुट भनेर भनेको छ। अब x फर आउटपुट भनेछ मतलब क्वान्टिटीलाई नै भन्न खोजेको। क्यालकुलेट द आउटपुट एट विच एभरेज कस्ट इज मिनिमम, मतलब एक्स लाई यदि आउटपुट भन्यो भने एक्स को त्यो भ्यालु पत्ता लगाउनुहोस् जुन बेला चाहिँ के हुन्छ रे एभरेज कस्ट मिनिमम हुन्छ। अहिले प्रफिटलाई म्याक्सिमाइज गर्यो, अहिले एभरेज कस्टलाई के गर्नु छ मिनिमाइज गर्नु छ। सो त्यसको लागि एभरेज कस्ट चाहियो नि त हामीलाई। सो एभरेज कस्ट निकाल्नु। एभरेज कस्ट कसरी निकाल्ने, एभरेज कस्टको सिम्बल एसी, यो निकाल्ने फर्मुला भनेको कस्ट बाई क्वान्टिटी। कस्ट सी भयो, क्वान्टिटी भने एक्स अथवा आउटपुट पनि भने यसलाई। सो हरेकलाई एक्सले डिभाइड गर्यो भने यहाँनिर कति आयो, यसलाई एक्सले डिभाइड गर्यो भने 300 बच्यो, एक्स स्क्वायरबाट एउटा एक्स घट्यो यहाँनिर 10x बच्यो, प्लस 1/3 एक्स क्युबबाट एक्स घट्यो यहाँनिर एक्स स्क्वायर, डिभाइड गरेपछि त्यो रिजल्ट आयो। अब यसलाई मिनिमाइज गर्नुहोस् अथवा म्याक्सिमाइज गर्नु, प्रोसेस त एउटै हो। एसी ड्यास निकाल्नु पर्यो, फर्स्ट डेरिभेटिभ यहाँबाट निकाल्नु। 300 को 0 हुन्छ किनकि कन्स्ट्यान्ट हो। -10x बाट आयो -10 प्लस 1/3 एक्स स्क्वायरबाट 2 पावर आएर यहाँ 1/3 लाई मल्टिप्लाई हुन्छ अनि कति भयो 2/3 भयो। अनि एक्स स्क्वायरको पावर 1 ले घट्यो भने एक्स मात्रै बस्यो। डबल डेरिभेटिभ निकाल्नु। डबल डेरिभेटिभ गर्दा फेरि -10 कन्स्ट्यान्ट 0 भयो, 2/3 एक्स को 2/3 मात्रै आयो। यसमा त एक्सै छैन, त एक्स छैनको मतलब के बुझ्ने, एक्स को पावर 0 छ, एक्सै नआउनुको मतलब, किनकि यहाँ पावर 1 थियो, 1 बाट 1 घटेपछि त 0 नै हुन्छ नि, एक्स छैन भने चाहिँ एक्स को पावर 0 हो। ओके, नाउ स्टेसनरी पोइन्ट यहाँ लेखिदिने, एट स्टेसनरी पोइन्ट के गर्छ हामीले एसी ड्यास इज इक्वल टु 0 अर्थात् -10 प्लस 2/3 एक्स इज इक्वल टु 0। यसैलाई सोल्भ गरौँ, यो आउँछ 2/3 एक्स इज इक्वल टु 10। देयरफोर यहाँबाट एक्स को भ्यालु निकालो त कति आउँछ 30/2 गर्दाखेरि 15 आउँछ, एउटा मात्रै भ्यालु आयो। अब 8 एक्स इज इक्वल टु 15 एसी डबल ड्यासमा हामीले एक्स को ठाउँमा 15 राख्नु छ। यहाँ त एक्स थिएन, नहुनुको मतलब के एक्स को पावर 0 अर्थात् 2/3 इन्टु 15 को पावर 0 गऱ्यो भने कति आयो 2/3 नै आउँछ। 15 को पावर 0 भने कति त 1 हो नि। सो 1 इन्टु यो गर्दाखेरि 2/3 अर्थात् यदि एक्स आएको छैन भने यो इनपुट गर्दाखेरि जति दिएको थियो त्यति नै भ्यालु आउँछ भन्न खोजेको मैले बुझाएको। अब यसरी देखाएर गर्दा झन् राम्रो। सो 2/3 नै आयो। यो कस्तो आयो ग्रेटर देन 0 अथवा प्लसमा आयो। यसको एन्सर प्लसमा आएपछि के हुन्छ रे मिनिमम। सो एभरेज कस्ट इज
मिनिमम एट कुन पोइन्ट त x इज इक्वल टु 15। अब मिनिमम एभरेज कस्ट निकाल्नु पर्यो भने मिनिमम एभरेज कस्ट निकाल्नु पर्यो भने के गर्ने कस्ट एभरेज कस्ट फंक्सनमा x को भ्यालु राख्ने एभरेज कस्ट फंक्सनमा x को भ्यालु राख्दा 300 माइनस 10 इन्टु 15 यहाँ 15 प्लस 1/3 इन्टु 15 को स्क्वायर सोधेको छ भने 15 को स्क्वायर सोधेको छ भने यो पनि निकाल्दिनु सकिन्छ निकाल्नु। ओके अब चलते हैं नेक्स्ट में नेक्स्ट क्वेश्चन में जाऊँ है त नेक्स्ट क्वेश्चन छ हाम्रो क्वेश्चन नंबर 8 में जसमा यस्तो भन्दैछ द डिमान्ड फंक्शन फर अ सर्टेन कमोडिटी डिमान्ड फंक्शन भनेको प्राइस पी ले डिनोट गरिन्छ प्राइसलाई नै डिमान्ड फंक्शन भनिन्छ। डिमान्ड फंक्शन दिएको छ यहाँनिर अनि टोटल कस्ट फंक्शन पनि दिएको छ कस्ट फंक्शन पनि दिएको छ। डिटरमाइन द अप्टिमल आउटपुट भनेको चाहिने क्या आउटपुट क्यू भनेको छ क्यू भने क्वान्टिटी आउटपुट पनि भन्दियो क्यू लाई क्वान्टिटी बुझौँ। अब क्यू को त्यो भ्यालु पत्ता लगाउनुहोस् एन्ड प्राइस पी पनि पत्ता लगाउनुहोस् टोटल प्रॉफिट एन्ड टोटल रेभिन्यू टोटल प्रॉफिट पनि पत्ता लगाउनुहोस् टोटल रेभिन्यू पनि पत्ता लगाउनुहोस् रेभिन्यू आर अंडर प्रॉफिट मैक्सिमाइजेसन धेरै कुरो पत्ता लगाउनु भने है त। पहिला के गिभन छ लेख्थ्यौ 8 नम्बरमा गिभन त्यसमा गिभन छ हाम्रो डिमान्ड फंक्शनलाई पी भने प्राइस पनि भनिन्छ यसलाई 20 माइनस क्यू यसको नाम के रह्यो रे डिमान्ड फंक्शन अथवा यसलाई प्राइस भनेर बुझ्नुस् प्राइस नै हो यो भनेको कस्ट फंक्शन पनि दिएको छ क्यू स्क्वायर प्लस 8q प्लस 2। अब निकाल्न के सोधेको भने डिटरमाइन द अप्टिमल भ्यालु अफ क्यू इज इक्वल टु वाट भनेर सोधेको छ प्राइस सोधेको प्राइस इज इक्वल टु वाट भनेर सोधेको छ टोटल प्रॉफिट भनेर सोधेको छ प्रॉफिट इज इक्वल टु वाट भनेर सोधेको टोटल रेभिन्यू आर इज इक्वल टु वाट भनेर सोधेको छ। अब यो कुन बेलामा मतलब यो क्वान्टिटी क्यू को भ्यालु कति राख्ने त पहिला क्यू को भ्यालु त आउनु पर्यो जुन क्यू को भ्यालु आउँछ नि त्यसले लगेर प्रॉफिट को प्राइस को फर्मुलामा हाल्दिने यो डिमान्ड को फर्मुलामा हाल्दिने पी को भ्यालु निस्किन्छ फेरि प्रॉफिट निकाल्ने त्यसमा नि त्यही क्यू को भ्यालु हालेर निकाल्ने रेभिन्यूमा नि यही क्यू को भ्यालु हालेर निकाल्ने त फर्स्टमा क्यू को भ्यालु चाहिँ कहाँबाट निकाल्ने त क्यू को भ्यालु प्रॉफिटलाई म्याक्सिमाइज गरेर निकाल्नु छ यहाँ भनेको छ प्रॉफिट मैक्सिमाइजेसन अंडर प्रॉफिट मैक्सिमाइजेसन। सो प्रॉफिटलाई पहिला मैक्सिमाइज गरौँ कुन ठाउँमा क्यू को भ्यालु कति हुँदा प्रॉफिट मैक्सिमाइज हुन्छ त्यो पत्ता लगाउँ अनि बल्ल इनरको भ्यालु पत्ता लगाउने यो वाट भनेर अहिले लेखिरहनु जरुरी छैन। सो नाउ पहिला प्रॉफिट निकालौँ है त हामी रेभिन्यू पनि निकाल्न सक्छौँ रेभिन्यू निकाल्नै पर्छ प्रॉफिट निकाल्नको लागि। सो रेभिन्यू इज इक्वल टु के हुन्छ भने प्राइस इन्टु क्वान्टिटी डिमान्ड फंक्शन इन्टु क्वान्टिटी। सो यसलाई यो पी को भ्यालु हो यसलाई क्यू ले मल्टिप्लाई गर्दा कति हुन्छ 20q माइनस क्यू स्क्वायर कस्ट थाहा छ रेभिन्यू थाहा छ भने प्रॉफिट इज इक्वल टु के हो रेभिन्यू माइनस कस्ट। सो रेभिन्यू कति आयो 20q माइनस क्यू स्क्वायर कस्टमा अब माइनस लागेको सबको साइन चेन्ज हुन्छ माइनस क्यू स्क्वायर माइनस 8q माइनस 2 भयो साइन चेन्ज भएर। अब यो आउने भयो हाम्रो रिजल्ट 20q बाट 8q घट्यो भने 12q भयो माइनस क्यू स्क्वायर गर्दा 2q स्क्वायर हुने भयो अनि माइनस 2 ल यति आयो हाम्रो प्रॉफिट फंक्शन। यसलाई मैक्सिमाइज गर्नु छ भने प्रोसेस जाउँ पाई डैश देन हाम्रो पाई डैश कति हुन्छ 12 क्यू को 12 आउँछ माइनस 2q स्क्वायर को 4q हुन्छ माइनस 2 को 0 हुन्छ। यसलाई चाहिँ क्यू को रेस्पेक्टमा डेरिभेटिभ गरे मतलब यसलाई डी पाई बाई dq गरेको है त यो फर्ममा लेख्दाखेरि डी पाई बाई dq गरेको। सो यो आयो अनि पाई डबल डैश पनि निकाल्नु भने यसकै डेरिभेटिभ गर्ने पाई डैश को 12 को 0 माइनस 4q को कति हुन्छ माइनस 4 हुन्छ। सो न एट क्रिटिकल पोइन्टमा के हुन्छ भने पाई डैश इज इक्वल टु 0 हुन्छ फर्स्ट डेरिभेटिभलाई 0 सेट गर्छ हामीले। सो 0 सेट गर्यो भने 12 माइनस 4q इज इक्वल टु 0 यहाँबाट सोल्भ गर्नुहोस् q को भ्यालु कति आउँछ 3 आउँछ q को भ्यालु 3 आउँछ। सो व्हेन q इज इक्वल टु 3 अहिले जसरी गरी x थिएन यसमा पनि q छैन q नै छैन मतलब q को पावर 0 छ जतिसुकै राख्नुस् यहाँनिर
यो त 1 नै आउँछ 1 इन्टु समथिङ यही भ्यालु दिन्छ मतलब -4 नै आउँछ 8 q = 3 पाई डबल ड्यासमा 3 हाल्दियो भने -4 नै आउँछ किनकि यहाँ q राख्ने ठाउँ नै छैन सो -4 भनेको लेस देन 0 अर्थात् नेगेटिभ हो हेन्स के भयो त प्रफिट इज म्याक्सिमम एट q = 3 अप्टिमल आउटपुट भनेको थियो नि q को भ्यालु आयो अब p निकाल्नु छ त निकाल्दै जानुस् q को भ्यालु यहाँ राख्दिनुस् तल लेख्ने है त्यसलाई 20 - 3 गर्दै p को भ्यालु कति आयो 17 अनि प्रफिट निकाल्नु छ त प्रफिट को फर्मुला हामीले के निकाल्यो यो 12q - 2q² - 2 यसमा q को भ्यालु हाल्दिनुस् यो p पाई पनि आइहाल्छ r निकाल्नु छ त r को यो फर्मुला छ यसमा q को भ्यालु हाल्दिनुस् r पनि आइहाल्छ इजी छ हैन ल गरौँ है त अब नेक्स्ट क्वेशन तिर लागौं नेक्स्ट क्वेशन हाम्रो 10 नम्बरमा छ क्वेशन नम्बर 10 मा यसमा भन्दै छ द डिमान्ड फंक्शन फर अ सर्टेन कमोडिटी केही कमोडिटी क्वान्टिटी सामानको लागि डिमान्ड फंक्शन दिएको छ p = भनेर फाइन्ड द भ्यालु अफ q एन्ड करस्पोन्डिङ प्राइस p दैट मैक्सिमाइजेस द रेभिन्यू भनेको छ त्यसमा मात्र दिएको कुरो के छ भने डिमान्ड फंक्शन अर्थात् p को भ्यालु 1/12q² minus 10q plus 300 अब यति दिएर के सोध्यो भने q को त्यो भ्यालु पत्ता लगाउनुहोस् र प्राइस पनि पत्ता लगाउनुहोस् जसले चाहिँ म्याक्सिमाइज द रेभिन्यू जसले चाहिँ रेभिन्यूलाई म्याक्सिमाइज गर्छ त पहिला रेभिन्यू निकाल्नु पर्यो रेभिन्यू भनेको के हो प्राइस इन्टु क्वान्टिटी x भएको p इन्टु x q छ त्यही भएर p इन्टु q सो q ले पुरै मल्टिप्लाई गर्ने यो माथिकोलाई यो हुन्छ 1/12 q को पावर 3 हुन्छ यहाँनिर q को पावर 2 हुन्छ र यहाँनिर 300 q आउँछ यति आयो त यसलाई म्याक्सिमाइज गर्नु छ भने यसको फर्स्ट डेरिभेटिभ सो r डैश निकाल्दाखेरि यो 3 ल्याएर 1/12 लाई मल्टिप्लाई 3/12 भनेको कति 1/4 q² माइनस 2 ले 10 लाई मल्टिप्लाई गर्दा कति 20 q अनि प्लस 300 q को कति हुन्छ यहाँ पावर 1 भएपछि 1 इन्टु 300 यो q हराएर जान्छ किनकि 1 - 1 0 q को पावर 0 भने 1 यो त डेरिभेटिभमा पढेको कुरो हो त्यसपछि r डबल ड्याश निकालौं r डबल ड्याश यो 2 ल्याएर 1/4 लाई मल्टिप्लाई गर्दा 1/2 हुन्छ q माइनस यसको 20 यसको 0 यति आयो सो एट क्रिटिकल पॉइंट लेख्नुस् ल्याङ्ग्वेज एट क्रिटिकल पॉइंट r dash is equal to 0 सेट गर्छौं हामीले सो 1/4 q² minus 20q plus 300 is equal to 0 यसलाई यो एलसीएम लिऊ 4 ले यो दुईटालाई मल्टिप्लाई अनि 4 उतापट्टि गएर 0 भइहाल्छ 4 * 0 0 सो q² minus 80q plus 300 into 4 गर्दाखेरि 1200 is equal to 0 4 * 0 0 अब यो 80 लाई हामीले लेख्न मिल्छ q² minus फर्स्ट एन्ड लास्ट गरौँ 60q minus 20q plus 1200 is equal to 0 अब यहाँबाट फ्याक्टराइज गरिसकेपछि हाम्रो रिजल्ट आउँछ गर्नुहोस् त्यसलाई q minus 60 आउँछ एउटा अनि अर्को आउँछ q minus 20 is equal to 0 मतलब दुईटा भ्यालु आयो यहाँबाट आइदर अर गर्दाखेरि आइदर q is equal to 60 और q is equal to 20 दुईटा भ्यालु आयो अब चेक गरौँ कति राख्दाखेरि म्याक्सिमाइज हुन्छ r डबल ड्याश सो 8 q is equal to 60 r डबल ड्याश 60 is equal to 1/2 अनि यहाँ q छैन q को भ्यालु राखौं 60 minus 20 त्यो 30 हुन्छ 30 minus 20 गर्दाखेरि 10 आयो पोजिटिभ आयो म्याक्सिमाइज गर्नलाई के हुनु पर्यो नेगेटिभ हुनु पर्यो मिनिमाइज सोधे भए यहाँनिर मिनिमाइज हुन्थ्यो 60 हुँदाखेरि यो भएन सो दिस इज ग्रेटर देन 0 यहाँ केही नलेख्दा पनि भयो किनकि यो सोधेकै छैन मिनिमाइज वाला केस भयो यही आन्सर हुन्थ्यो 8 q is equal to 20 r डबल ड्याश 20 is equal to 1/2 यहाँ q थियो हैन 60 को ठाउँमा 20 राख्ने minus 20 डिवाइड गर्दा 10 minus 20 minus 10 आयो भनेको लेस देन 0 नेगेटिभ छ यसको अर्थ के भयो रेभिन्यू जुन r छ त्यो म्याक्सिमम कुन ठाउँमा भयो q को भ्यालु 20 हुँदाखेरि
सो क्यू को भ्यालु पत्ता लगायौँ, अर्को के निकाल्नु भनेको छ यसमा फाइन्ड द भ्यालु अफ क्यू, क्यू निस्क्यो, अनि करेस्पोन्डिङ प्राइस पनि निकाल्नु भनेको छ। करेस्पोन्डिङ प्राइस निकाल्नुको अर्थ क्यू इज इक्वल टु 20 राखिदिने, मतलब प्राइस एट क्यू इज इक्वल टु 20 इज पी लेख्ने, अनि पीमा इनपुट कति गरिदिने 20, अनि सबैमा 20 20 हालिदिने, सल्भ गर्ने एन्सर आइहाल्छ है त। भेरी गुड। अब नेक्स्ट क्वेसनमा जाउँ हामी, क्वेसन नम्बर 13 मा। आ गए हम 13 नंबर पे, 13 नंबर पे। ओके 13 नंबर में तेरे नैना सावन भादो, सिम्पलै छ यसमा है। यसमा कस्ट फंक्शन दिएको छ हाम्रो 1/4 क्यू स्क्वायर प्लस 3q प्लस 100। क्वेसनमा पढ्छु, डोन्ट वरी, त्यति लेखिदिए पहिला। क्वेसन त मैले फोटो खिचेर हालिदिन्छु, ओल्ड इज गोल्ड छैन भने तपाईहरुसँग। सो कम्पनी प्रोड्युसेस क्यू युनिट अफ आउटपुट भनेको छ, त्यतिको क्वान्टिटी प्रोड्युस गर्छ। टोटल कस्ट फंक्शन दिएको छ यति है त। अनि के भन्दैछ नि, भेरिफाई गर्नु छ मिनिमम एभरेज कस्ट। एभरेज कस्टको जुन मिनिमम भ्यालु हुन्छ नि त्यो इज इक्वल टु मार्जिनल कस्ट। मार्जिनल कस्टसँग बराबर हुन्छ। अब मार्जिनल कस्ट चाहिँ कुन ठाउँमा निकाल्ने? अब मिनिमम एभरेज कस्ट भनेपछि एभरेज कस्टलाई मिनिमाइज गर्नु छ, बुझियो त। एभरेज कस्टलाई मिनिमाइज गर्ने प्रोसेस चाल्ने हो। त्यहाँबाट क्यू को केही न केही भ्यालु आउँछ, त्यो क्यू को भ्यालु लगाएर एभरेज कस्टमा हालिदिने हो, एभरेज कस्ट पनि आउँछ। अनि जुन क्यू को भ्यालु त्यहाँ निस्क्यो नि, त्यही क्यू को भ्यालु लगाएर मार्जिनल कस्टमा पनि हालिदिने हो। सरी, मार्जिनल कस्टमा पनि हालिदिने। मार्जिनल कस्ट भनेको के हो? कस्टको फर्स्ट डेरिभेटिभ। कस्टको के? फर्स्ट डेरिभेटिभ। सो दुईटैको एन्सर चेक गर्ने मिल्यो कि मिलेन? दुईटैको एन्सर बराबर आयो भने भेरिफाई भयो, किनकि दुईटालाई इक्वल भेरिफाई गर्नु छ। ओके, गरम। सो एभरेज कस्ट बाई क्वान्टिटी, यसलाई क्यूले डिभाइड गर्ने पुरैलाई 1/4, यहाँ क्यू आउँछ प्लस यो 3 हुन्छ, अनि 100लाई क्यूले डिभाइड गर्दा 100/क्यू लेख्दा नि भयो, अथवा 100 क्यू को पावर -1 बाई क्यूलाई माथि लग्यो भने -1 हुन्छ इन्डिसेसको रुल अनुसार। यसलाई हामीले के गर्नु छ? म्याक्सिमाइज गर्नु छ, होइन मिनिमाइज गर्नु छ। मिनिमम एभरेज कस्ट भनेको छ त, त्यही हो प्रोसेस चालौँ हामी यहाँनिर। एसी ड्यास इज इक्वल टु यसको फर्स्ट डेरिभेटिभ निकाल्दाखेरि 1/4 आयो, यो क्यू को कन्स्टेन्ट क्यू हटेर 3 को 0 भइहाल्छ। अब -1 पावर भएपछि -1 इन्टु 100 गर्दाखेरि -100 भयो, अनि क्यू को पावर अझै 1 ले घट्छ, -1 मा 1 घट्यो भने -2 भयो। डेरिभेटिभमा पढेको कुराहरू त्यसैलाई एप्लाई गर्दछौँ हामी। यो फर्स्ट डेरिभेटिभ जुन आयो एभरेज कस्टको, यसलाई हामीले मार्जिनल एभरेज कस्ट भन्छौँ है त, मार्जिनल कस्ट होइन। ओके, अब यो भयो। अब यसको सेकेन्ड डेरिभेटिभ निकाल्नु। सेकेन्ड डेरिभेटिभ यसको 0 भयो, अनि यो -2 ले -100 लाई मल्टिप्लाई गर्दा 200 क्यू को पावर -3। यसलाई लेख्न सक्छौँ हामी 200 बाई क्यू को पावर 3 भनेर। नाउ एट क्रिटिकल पोइन्ट हामीले लेख्न सक्छौँ एसी ड्यास इज इक्वल टु 0 और 1/4 -100 क्यू को पावर -2 लाई हामीले लेख्न सक्छौँ डिभाइड बाई क्यू स्क्वायर इक्वल टु 0। स्टेप वाइज गर्नु होला। यसलाई सोल्भ गरौँ, यसलाई उता लगेर 1/4 इज इक्वल टु 100 बाई क्यू स्क्वायर हुन्छ। अब यसलाई अझै सिम्प्लिफाई गर्ने भने क्यू को भ्यालु आउँछ हाम्रो क्यू स्क्वायर इज इक्वल टु 400, यहाँबाट आउँछ क्यू स्क्वायर -20 को स्क्वायर इज इक्वल टु 0 और क्यू -20 क्यू प्लस 20 इज इक्वल टु 0। आइदर अर गर्दाखेरि हाम्रो क्यू को दुईटा भ्यालु आयो +20 अनि -20, हैन। कुनै एउटाले हामीलाई मिनिमाइज गरिदिन्छ, हेरौँ चेक गरौँ। 8 क्यू इज इक्वल टु 20, क्यू को भ्यालु 20 हुँदाखेरि डबल ड्यासमा इनपुट गर्ने हो नि त, हैन। एसी डबल ड्यासमा 20 इनपुट गरौँ। सो 200 डिभाइड बाई 20 को क्यूब, यो पोजिटिभ को क्यूब गर्दा पोजिटिभै आउँछ, मतलब 200 बाई 8000 आउँछ क्या।
अब यसलाई काटकुट गरिदियो भने 1/40 आउँछ। कति एन्सर आउँछ भन्नेसँग धेरै सरकार नभएर केसँग सरकार कि प्लस आउँछ कि माइनस आउँछ, त्यो हाम्रो ग्रेटर देन 0 पोजिटिभ आयो। इट मिन्स द्याट इज एभरेज कस्ट इज मिनिमम एट क्यू इज इक्वल टु 20। क्यू इक्वल टु 20 मा मिनिमम भएपछि हाम्रो उद्देश्य मिनिमाइज गर्ने थियो, यसमा चेक गर्नै परेन। सो मिनिमम एभरेज कस्ट निकालौँ। अब मिनिमम एभरेज कस्ट इज इक्वल टु यो एभरेज कस्टको फर्मुलामा 20 हालिदिने। सो 1/4 इन्टु 20 प्लस 3 प्लस 100 बाई क्यू हो नि यो भनेको त। सो 100/20 सोल्भ गरौँ। यो आउँछ 5 प्लस 3 प्लस 5 गर्दाखेरि 13 आयो। एभरेज कस्ट कति आयो? आरएस 13 आयो। एभरेज कस्ट 13 आइसकेपछि अर्को के निकाल्नु छ हामीलाई? मार्जिनल कस्ट। मार्जिनल कस्ट भनेको कस्टको डेरिभेटिभ, फर्स्ट डेरिभेटिभ। यसको डेरिभेटिभ गरौँ। यसको डेरिभेटिभ गरे भने 2/4 गर्दाखेरि 1/2 क्यू प्लस 3 क्यूको 3 हुन्छ। 100 को 0 भइहाल्यो। अब यहाँनिर वेन क्यू इज इक्वल टु 20 त्यो बेलामा सी ड्यास 20 अथवा मार्जिनल कस्ट निकाल्ने हो भने 1/2 इन्टु 20 प्लस 3 गर्दाखेरि कति आउँछ? 10 प्लस 3 13 आउँछ। देख्यौँ हियर अथवा हेन्स एभरेज minimum average cost is equal to marginal cost at Q is equal to 20 is proved at the level of language अनुसार बुकको ल्याङ्ग्वेज अनुसार लेख्न सक्छौँ। minimum average cost equal to marginal cost at the level of average cost minimization, at the level of average cost minimization है त। ल यो पनि प्रुभ भयो हाम्रो। डिफ्रेन्ट फर्म अफ क्वेसन हेर्दैछौँ हामीले, म्याक्सिमाइज मिनिमाइज डिफ्रेन्ट कुराहरूलाई। अब नेक्स्ट क्वेसनमा प्रोसिड गरौँ। नेक्स्ट क्वेसन हाम्रो छ 16 नम्बरमा हैन। 16 नम्बरमा के छ त हाम्रो? ओके 16 नम्बरमा भन्छ अ प्लान्ट प्रोड्युसेस क्यू मेट्रिक टन्स अफ स्टिल। क्वान्टिटी अफ स्टिल क्यू मेट्रिक टनमा दिएको छ पर विक एट अ टोटल कस्ट फङ्सन दिएको छ। बुकमा चाहिँ हल्का मिस्टेक छ त्यहाँनिर प्लस माइनस साइनमा। क्यू स्क्वायर र 452 क्यूको बिचमा माइनस होइन प्लस राख्नु होला है त। त्यहाँनिर इरर छ। इफ द मार्केट प्राइस इज फिक्स्ड एट ₹500 पर मेट्रिक टन। 1 मेट्रिक टनको प्राइस चाहिँ कति रे? 500 रुपियाँ राखेको छ। 1 मेट्रिक टनको 1 को प्राइस चाहिँ 500, मतलब यो प्राइस पी को भ्यालु दिएको 500 भनेर। सो द्याट द प्लान्ट शुड प्रोड्युस 8 मेट्रिक टन पर विक। प्लान्टले चाहिँ 8 मेट्रिक टन क्यू को भ्यालु 8 हुनु पर्यो टु मेक प्रफिट म्याक्सिमम। अरूमा चाहिँ के गर्थ्यो भने म्याक्सिमाइज गर्दा क्यू को भ्यालु कति भनेर निकाल्नु पर्थ्यो। यहाँ चाहिँ प्रुभ गर्नु छ भनेपछि प्रफिट कसरी म्याक्सिमम हुन्छ, क्यू को भ्यालु कति हुन्छ भनेर नै गर्ने हो। एन्सर चाहिँ कति आउनु पर्यो? 8 आउनु पर्यो। त्यति मात्रै हो यसमा पनि। त्यति नयाँ नौलो क्वेसन त होइन यो, त्यही पनि गरौँ। फटाफट गरेँ है त मैले यसलाई। गिभनमा हाम्रो के छ? कस्ट फङ्सन दिएको छ 1/3 क्यू क्यूब क्यू स्क्वायर 452 क्यू प्लस 50। यहाँनिर हामीले प्रफिटलाई म्याक्सिमाइज गर्नु छ त रेभिन्यू निकालौँ। रेभिन्यू इज इक्वल टु प्राइस इन्टु क्वान्टिटी। एउटाको प्राइस 500 दिएको छ। सो 500 यहाँ लेख्न सक्थ्यो प्राइस इज इक्वल टु 500 अनि त्यसपछि इन्टु क्यू गर्दाखेरि 500 क्यू भयो हाम्रो। देयरफोर प्रफिट इज इक्वल टु रेभिन्यू माइनस कस्ट। 500 क्यू माइनस कस्ट गऱ्यो भने 1/3 क्यू को पावर 3 प्लस क्यू स्क्वायर माइनस 452 क्यू माइनस 50। अब यसमा मिल्ने टर्मलाई हामीले घटाउँ। यसबाट 452 लाई घटायो भने कति आउला त? 48 आउँछ हैन। 48 क्यूब माइनस 1/3 क्यू को पावर 3 प्लस क्यू स्क्वायर माइनस 50। ल अर्डरली डिसअर्डरली भए पनि पाईको हामीले लेख्यौँ, डिग्रीको आधारमा मिलाएको छैन। नाउ प्रफिटलाई म्याक्सिमाइज गर्नु छ भने पाई ड्यास निकाल्नु। पाई ड्यास यसको हुन्छ 48 फर्स्ट डेरिभेटिभ क्यू मात्रै छ। यहाँ 3 छ भने 3 ले मल्टिप्लाई हुन्छ 1/3 लाई 3 3 काट्यो
क्यू स्क्वायर भयो प्लस यो 2q भयो अनि यो 0 भयो -50 को। यसको फेरि अर्को डेरिभेटिभ निकालौँ 48 को 0 भइहाल्यो माइनस क्यू स्क्वायर को -2q भयो र 2q को हाम्रो +2 मात्रै भयो। नाउ एट क्रिटिकल पोइन्ट भनेर लेख्ने पाई डैश इज इक्वल टू 0 अथवा 48 माइनस क्यू स्क्वायर प्लस 2q इज इक्वल टू 0 और यो माइनस क्यू स्क्वायरलाई प्लस बनाउनलाई सबैलाई अर्को साइडमा लगेर अथवा साइन चेन्ज गर्ने भने सबैको साइन चेन्ज गरिदिउँ। यो माइनसको प्लस अनि यो 2q को -2q -48 इज इक्वल टू 0। अब यहाँबाट फर्स्ट एन्ड लास्ट गरेर हामीले 2 निकाल्नु पर्यो है त। 2 कसरी आउँछ 48 छ यहाँनिर 48 लाई फ्याक्टराइज गर्नु पर्यो 2 निकाल्नु पर्यो बिचमा 48 को फ्याक्टराइज गरौँ 16 त्यहाँ 48 हुन्छ एउटा हैन अनि अर्को 12 चौको पनि 48 हुन्छ अनि 8 6 जा पनि 48 हुन्छ 8 6 जा पनि 48 हुन्छ मतलब 8 बाट 6 घटायो भने 2 आइहाल्छ। ल और फर्स्ट एन्ड लास्ट गरौँ क्यू स्क्वायर माइनस 8q प्लस 6q माइनस 48 इक्वल टू 0। अब यसलाई फ्याक्टराइज गरे नि आउँछ q माइनस 8 एउटा अनि अर्को q प्लस 6 इज इक्वल टू 0 इम्प्लाइज दैट q को भ्यालु एउटा 8 आउँछ अर्को -6 आउँछ। अब चेक गरौँ कुन ठाउँमा यो पाई डबल ड्यास चाहिँ हाम्रो नेगेटिभ आउँछ म्याक्सिमम बनाउनको लागि। सो म्याक्सिमम बनाउनको लागि यो 8 मै आइहाल्छ। सो चेक गरौँ 8q इज इक्वल टू 8 भनेर राख्दै नि पाई डबल ड्यास 8 हाल्यो भने -2 इन्टु 8 -2 इन्टु 8 प्लस 2 -16 प्लस 2 गर्दाखेरि -14 आयो नेगेटिभ आयो नि हैन। भनेपछि यसबाट के बुझ्यो हाम्रो कि यो प्रॉफिट सो प्रॉफिट इज मैक्सिमम एट q इज इक्वल टू 8 प्रुभड भयो नि क्वेशनमा यही प्रुभ गर्नु भएको थियो भनेको थियो कि q इक्वल टू 8 हुँदाखेरि प्रॉफिट के हुन्छ म्याक्सिमाइज हुन्छ भनेर प्रुभ भयो। ल अब नेक्स्ट क्वेशनमा मुभ हुन्छ हामी अलि डिफरेन्ट फर्मको क्वेशन। अब म्याक्सिमाइज मिनिमाइज सक्यो हाम्रो। अब इन्क्रिजिङ डिक्रिजिङ हैन अनि पोइन्ट अफ इन्फ्लेक्सन यस्तो खालको कुरा आउँछ एकदम सजिलो छ यो पनि कन्सेप्टै यो फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ बढ्ने घट्ने कुराहरु भयो। ल अब क्वेशन नम्बर 18 मा हेरौँ है त 18 मा फाइन्ड द म्याक्सिमम एन्ड मिनिमम भ्यालु एन्ड पोइन्ट अफ इन्फ्लेक्सन अफ दिस फंक्सन भनेको छ। अब यो सिम्पल खालको क्वेशन हो गिवन फंक्सन दिएको छ खाली हामीले लेट गरौँ fx इज इक्वल टू x क्यूब माइनस 2x स्क्वायर माइनस 4x माइनस 1 मात्र क्वेशनमा चाहिँ यति लेखेको छ यो लेट आफैले गरेको। सो लेट fx इज इक्वल टू यति यो दिएको छ त्यसको म्याक्सिमम मिनिमम भ्यालु र पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु भनेको छ यति मात्रै छ क्वेशनमा। त अब त्यो गर्नको लागि म्याक्सिमम मिनिमम भन्ने बित्तिकै फर्स्ट डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ चाहियो के हामीलाई। सो यहाँनिर फर्स्ट डेरिभेटिभ निकाल्ने 3x स्क्वायर माइनस 2x स्क्वायर को 4x माइनस 4x को 4 1 को 0 भइहाल्यो। सेकेन्ड डेरिभेटिभ पनि निकालौँ सेकेन्ड डेरिभेटिभ को यसको 6x यसको 4 भयो। सो एट क्रिटिकल पोइन्टमा हाम्रो f डबल ड्यास f ड्यास x फर्स्ट डेरिभेटिभलाई 0 गर्छौं और 3x स्क्वायर माइनस 4x माइनस 4 इक्वल टू 0 भयो। यसलाई फर्स्ट एन्ड लास्टबाट हामीले सोल्भ गर्दाखेरि 3 4 12 सो 12 लाई हामीले 6 इन्टु 2 पनि गर्न सक्छौँ 6 माइनस 2 गरे भने 4 आउँछ फ्याक्टराइज गर्न त आइहाल्छ तपाईहरुलाई 6x प्लस 2x माइनस 4 इक्वल टू 0 और 3x कमन लियो x माइनस 2 प्लस यहाँ 2 कमन लियो x माइनस 2 0 अर्थात यहाँनिर आयो एउटा x माइनस 2 अर्को 3x प्लस 2 इक्वल टू 0 दुईटा आयो है त। अब यहाँबाट दुईटा भ्यालु आउँछ एउटा x को भ्यालु 2 अर्को x को भ्यालु माइनस 2/3 यहाँबाट माइनस 2/3 आउँछ यहाँबाट प्लस 2 आयो किनकि यो दुईटालाई हामी 0 सँग इक्वेट गर्छौं नि आइदर अर गरेर। ल यो दुईटा भ्यालु आयो चेक गरौँ 8x इज इक्वल टू 2 डबल ड्यास को भ्यालु कस्तो आउँछ f डबल ड्यास 2 इज इक्वल टू 6 इन्टु 2 माइनस 4 तो 12 माइनस 4 कति आयो 8 ग्रेटर देन 0
द्याट इज यसको मिनिङ के हो एफ एक्स यो फङ्सन इज मिनिमम एट एक्स इज इक्वल टु 2 एक्स इज इक्वल टु 2 मा फङ्सन मिनिमम छ सो मिनिमम भ्यालु निकालौँ मिनिमम भ्यालु अफ एफ एक्स इज इक्वल टु कति त एक्सको ठाउँमा यो एक्सको ठाउँमा कति इनपुट गर्नु पर्यो 2 अब के गर्नुहोस् यो एक्स क्युब 2x स्क्वायर एक्स जाँदा एक्स छ 2 हालेर यसको भ्यालु निकाल्नुहोस् मिनिमम भ्यालु आउँछ त्यसै गरी 8 एक्स इज इक्वल टु -2/3 मा एफ डबल ड्यास -2/3 हाल्यो भने यहाँ 6 इन्टु -2/3 यसलाई सोल्भ गर्यो भने आउँछ हाम्रो -2/3 अनि यहाँनिर -4 पनि छ यसलाई सोल्भ गर्यो भने -4 हुन्छ -8 आउँछ नेगेटिभ आयो सो ल्याङ्ग्वेज लेख्ने द्याट इज एफ एक्स इज म्याक्सिमम एट एक्स इज इक्वल टु -2/3 त्यो लेखिसकेपछि म्याक्सिमम भ्यालु निकाल्ने म्याक्सिमम भ्यालु कसरी निकाल्ने भ्यालु अफ एफ एक्स निकाल्दाखेरि एफ भित्र के इनपुट गर्ने -2/3 यहाँनिर लगेर हाल्ने यसमा अनि आउँछ हाम्रो म्याक्सिमम भ्यालु त्यो आइसकेपछि अर्को के निकाल्नु भनेको छ पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु भनेको छ है त सो पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नलाई हामीले के गर्छौँ भने यो डबल डेरिभेटिभको युज गर्छौँ पोइन्ट अफ इन्फ्लेक्सन भने त्यो पोइन्ट हो जहाँनिर अब यो कर्वको कन्सेप्टमा डिफ्रेन्स छ अब यहाँनिर सिम्पल क्यालकुलेसनको लागि मात्रै भने पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नलाई हामीले के गर्छौँ भने डबल डेरिभेटिभलाई इक्वल टु 0 गर्छौँ फर पोइन्ट अफ इन्फ्लेक्सन बेसिक म्याथमेटिक्समा यसको बारेमा इन्क्रिजिङ डिक्रिजिङ कन्केभ अपवर्ड कन्केभ डाउनवर्ड त्यो सबै तरिकाले हेर्दाखेरि टर्निङ पोइन्ट भन्छ है पोइन्ट अफ इन्फ्लेक्सनलाई मानौ एक ठाउँमा बढिरहेछ अनि एउटा टर्निङ पोइन्ट आएर घट्ने चान्स हुन्छ त्यो टर्निङ पोइन्टलाई पोइन्ट अफ इन्फ्लेक्सन भन्छ त्यो निकाल्नलाई एफ डबल ड्यास एक्स इज इक्वल टु 0 सेट गर्ने 6x - 4 इक्वल टु 0 भयो यहाँबाट एक्सको भ्यालु आइहाल्छ एक्स इज इक्वल टु 4/6 अर्थात् 2/3 सो पोइन्ट अफ इन्फ्लेक्सन हाम्रो भयो 2/3 सिम्पल छ पोइन्ट अफ इन्फ्लेक्सन निकाल्न हामीलाई डबल डेरिभेटिभ चाहियो फङ्सनको यति बुझ्नु पर्यो ल फटाफट नेक्स्ट क्वेसन क्वेसन नम्बर 21 ओके क्वेसन नम्बर 21 क्वेसन नम्बर 21 हेरौँ एक्जामिन वेदर द फङ्सन दिस फङ्सन के छ म लेखिदिन्छु इज इन्क्रिजिङ अर डिक्रिजिङ यस्तो खालको क्वेसन है इन्क्रिजिङ अर डिक्रिजिङ एट द पोइन्ट्स दिस एन्ड दिस पोइन्ट चाहिँ भनिदियो यो पोइन्टमा यो फङ्सन इन्क्रिजिङ छ कि डिक्रिजिङ छ पत्ता लगाउनुहोस् यो खालको क्वेसन पोइन्ट पनि दिएको छ अल्सो फाइन्ड पोइन्ट अफ इन्फ्लेक्सन त इजी कुरो भयो सो यसमा गिभन के छ एफ एक्स फङ्सन यो सिधै दिएको छ एक्स क्युब माइनस 3x स्क्वायर माइनस 24x प्लस 8 अब कुरा के बुझ्नु भने इन्क्रिजिङ र डिक्रिजिङ चेक गर्नको लागि डबल डेरिभेटिभ चाहिँदैन म्याक्सिमम मिनिमम भन्यो भने डबल डेरिभेटिभ चाहियो पोइन्ट अफ इन्फ्लेक्सन भन्यो भने डबल डेरिभेटिभ चाहियो इन्क्रिजिङ डिक्रिजिङको लागि फर्स्ट डेरिभेटिभले पुग्छ सो एफ ड्यास एक्स इज इक्वल टु 3x स्क्वायर यसको अनि यो 6x माइनस यो 20 एक्स क्युबको 3x स्क्वायर यसको 6x यसको -20 सो यो निकालिसकेपछि नाउ दुईटा जुन पोइन्ट दिएको छ हाम्रो x इज इक्वल टु 1 र x इज इक्वल टु 3 चेक गर्ने x इज इक्वल टु 1 राख्दाखेरि एफ ड्यास x को भ्यालु कति आउँछ एफ ड्यास 1 गर्दै भने 3 इन्टु 1 को स्क्वायर 1 माइनस 6 इन्टु 1 माइनस 20 यसलाई क्यालकुलेट गरौँ 3 माइनस 6 माइनस 3 अनि माइनस 3 अनि माइनस 24 गर्दाखेरि माइनस 27 यो लेस देन 0 अथवा नेगेटिभ आयो भने के बुझ्ने भने डिक्रिजिङ ल यो कन्सेप्ट बुझ्नुस् यो डिक्रिजिङ भयो डबल ड्यास म्याक्सिमम मिनिमममा चाहिँ उल्टो छ है फेरि म्याक्सिमम मिनिमममा चाहिँ हामीले डबल ड्यासलाई हेर्छौँ सो डबल डेरिभेटिभको भ्यालु नेगेटिभ आयो भने हामीले के भन्छौँ म्याक्सिमम पोजिटिभ आयो भने के भन्छौँ मिनिमम यहाँ जस्ट अपोजिट छ यहाँनिर फर्स्ट डेरिभेटिभमा नेगेटिभ आइरहेछ भने डिक्रिजिङ नै हो नेगेटिभको मतलब डिक्रिजिङ हो त्यसै गरी डिक्रिजिङ कुन ठाउँमा त एट एक्स इज इक्वल टु 1 भनेर ल्याङ्ग्वेज लेखिदिने द फङ्सन इज डिक्रिजिङ एट एक्स इज इक्वल टु 1 फेरि त्यसै गरी एट एक्स इज इक्वल टु अर्को पोइन्ट दिएको छ हाम्रो यहाँनिर 3 त एफ ड्यासमा 3 इनपुट गर्ने
3 into 3 square minus 6 into 3 minus 24. सोल्भ गरौँ, यो 9 आउँछ, 9 into 3 27, 27 minus 18 minus 24. अब यो 27 minus 18 minus 24 गर्दाखेरि पनि यसबाट यो घट्यो भने हाम्रो आयो 9 आउँछ, 9 minus 24 गर्दाखेरि पनि अझै हाम्रो आयो यहाँनिर -15 मतलब माइनसमा आयो। कति आयो भन्दा नि माइनसमा आयो भनेपछि बुझियो कि यो ठाउँमा पनि के भयो, डिक्रिजिङ। त्यसै गरी ल्याङ्ग्वेज लेख्ने, फङ्सन एफएक्स इज डिक्रिजिङ एट एक्स इज इक्वल टु 3, दुइटै पोइन्टमा डिक्रिजिङ छ है त। ल अनि अर्को के सोधेछ, फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन। यो त गर्न सक्नुहुन्छ, डबल डेरिभेटिभ अझै एकचोटि डेरिभेटिभ निकाल्नुहोस् अनि अघिल्लो क्वेसन जस्तै गर्नुहोस् है त। अब जाउँ 26 नम्बरमा, अलि डिफ्रेन्ट। यहाँ पोइन्टमा चेक गर्नु भन्यो इन्क्रिजिङ कि डिक्रिजिङ। यहाँ के भन्छ हेर्नु, फाइन्ड द पोइन्ट्स वेयर द फङ्सन, दिस फङ्सन दिएको छ इज इन्क्रिजिङ अर डिक्रिजिङ। है पोइन्ट दियो र सोध्यो इन्क्रिजिङ कि डिक्रिजिङ, हामीले पत्ता लगायौँ। माइनसमा आयो भने डिक्रिजिङ, प्लसमा आयो भने इन्क्रिजिङ, फर्स्ट डेरिभेटिभ है त। अब यहाँ चाहिँ त्यो पोइन्ट पत्ता लगाउनु छ जहाँनिर फङ्सन इन्क्रिज हुन्छ र डिक्रिज हुन्छ। अल्सो फाइन्ड पोइन्ट अफ इन्फ्लेक्सन। त पोइन्ट अफ इन्फ्लेक्सन ठुलो कुरो भएन, त्यो गरिहाल्नुहुन्छ तपाईँहरूले। सो 26 नम्बरको हेरौँ, 26 नम्बरमा गिभन लेट हामी फङ्सनलाई गरिदिउँ लेट एफएक्स इज इक्वल टु, किनकि एफएक्सको फर्ममा देखाएन 9x, यति हाम्रो फङ्सन दिएको छ। त पोइन्ट पत्ता लगाउनु छ जहाँनिर यो इन्क्रिज अथवा डिक्रिज हुन्छ है त। सो यसको लागि हामी के गर्छौँ भने एफ ड्यास एक्स निकाल्छु फेरि पनि। सो यो एक्स क्युबको 3x स्क्वायर हुन्छ, माइनस 3x स्क्वायरको 2 र 3 मल्टिप्लाई 6, अनि एक्सको स्क्वायरको पावर 1 घट्यो, एक्स मात्रै भयो, माइनस 9x को माइनस 9 मात्रै भयो। सो एट क्रिटिकल पोइन्टमा हामीले के गर्छौँ भने यसलाई हामीले फ्याक्टराइज फर्ममा पनि लेख्न सक्छौँ। अहिले लेखौँ होला 3x स्क्वायर माइनस 6x माइनस 9 इज इक्वल टु 0, अर्थात् यहाँ लेख्न सक्छौँ एफ ड्यास एक्स इज इक्वल टु 0। अनि त्यसपछि यो लेखौँ 3 कमन लियौँ, एक्स स्क्वायर माइनस 2x माइनस 3 इज इक्वल टु 0। अब यो 3 त उता 0 लाई डिभाइड गऱ्यो भने त्यो 0 भइहाल्यो। यसलाई फर्स्ट एन्ड लास्ट गर्दाखेरि एक्स स्क्वायर माइनस 3x प्लस एक्स माइनस 3 इज इक्वल टु 0, अर्थात् यो हुन्छ एक्स माइनस 3 र एक्स प्लस 1 को फर्ममा आउँछ। भनेपछि यसलाई हामीले 3 कमन लिइसकेपछि फ्याक्टराइज फर्ममा लेख्यो भने के आयो त, एउटा एक्स माइनस 3 अनि अर्को एक्स प्लस 1। यहाँबाट फ्याक्टराइज गरेर यहाँ ल्यायो, अथवा यहाँबाट सुरुमै फ्याक्टराइज गरे पनि हुन्थ्यो, यहाँबाट त्यहाँ लेख्थेँ है त मैले। सो यहाँबाट आयो आइदर एक्स इज इक्वल टु 3 अर एक्स इज इक्वल टु माइनस 1, दुईवटा पोइन्ट आयो। अब थाहा छ यसलाई त पहिल्यै 0 सेट गरेर गरेको छ, प्लसमा आयो भने इन्क्रिजिङ, माइनसमा आयो भने डिक्रिजिङ थाहा छ, तर यो हाल्यो भने त 0 आउँछ पक्कै पनि। त्यसको मिनिङ के हो भने यो दुईवटा पोइन्टमा चाहिँ 0 भइरहेछ, यसको लेफ्टमा अथवा राइटमा के हुनसक्छ, इन्क्रिज अथवा डिक्रिज हुनसक्छ। अब त्यो हामी यहाँ नम्बर लाइन बनाएर हेरौँ है त। सो इन नम्बर लाइनको कन्सेप्ट एकदम सिम्पल तरिकाले बुझौँ। नम्बर लाइन बनाउँ, बिचमा यहाँनिर 0 राखिदिउँ, 0 राखिदिउँ। ल 0 राखिदिइसकेपछि एक्स एक्सिसलाई बुझ्यो नि हामीले नम्बर लाइनमा, लेफ्टमा हाम्रो नेगेटिभ आउँछ, राइटमा हाम्रो पोजिटिभ जान्छ। सो यता आयो -1, यता हाम्रो +1 +2 +3सम्म जान्छ। अब 1 2 3 मा लेखौँ, हामीलाई चाहिएको 3, यो गिभन पोइन्ट लेखौँ, -1 र 3 मात्रै लेखौँ। 0 त हामीले यो रिफरेन्सको लागि लेखेको, ल यहाँ 3 लेख्थ्यौँ। अब यो नेगेटिभको इन्डमा के आउला त भनेर इन्डै अब छैन यसको लागि, त्यही भएर हामीले सपोज गर्यो त्यो ठाउँलाई इन्फिनिटी, त्यो माइनस नेगेटिभ इन्फिनिटी भयो, यतापट्टि जाँदाखेरि पोजिटिभ इन्फिनिटी भयो। रियल नम्बरको नम्बर लाइनको एउटा रेन्ज, नम्बर लाइनको रेन्ज। अब यो जुन यो मैले अरू पोइन्टहरू मेटाइदिएँ है त, 0 लाई पनि मेटाइदिएँ अनि 0 को लेफ्टमा -1 राइटमा +3 भयो। अब यो नम्बर लाइनलाई हेर्नुहोस्, यो दुईवटा पोइन्टले कतिवटा टुक्रा बाँड्दियो त, 1 2 3टा टुक्रा। यो पहिलो ठाउँलाई इन्टरभलको फर्ममा लेख्दाखेरि यो हुन्छ -∞ देखि लिएर -1, यसलाई भन्छ ओपन इन्टरभल। अनि यो हुन्छ हाम्रो -1 देखि लिएर 3 सम्म, र यो इन्टरभल हुन्छ 3 देखि लिएर +∞ सम्म। यदि यो
कर्ववाला ब्र्याकेट छ, स्मल ब्र्याकेट छ भने यसको मिनिङ के हो भने यो -इन्फिनिटी र -1 जुन लेखेको छ यसको मिनिङ के बुझ्ने भने यो दुईटा पोइन्ट चाहिँ यसमा पर्दैन क्या, -1 पर्दैन -इन्फिनिटी पर्दैन, यो दुईटाको बिचको। त -1 भन्दा यता के आउँछ -2, अरू के आउँछ -3, यिनीहरू चाहिँ पर्छ, अरू परेन। -1 र 3 को बिचमा -1 नै परेन 3 पनि परेन, के पर्छ त्यसमा -1 भन्दा माथि 0 पर्छ, 1 पर्छ, 2 पर्छ, 3 परेन, यो तीनटा पोइन्ट पर्छ। अब र यहाँ 3 देखि इन्फिनिटीमा 3 परेन, 4 पर्यो, 5 पर्यो, 6 पर्यो, त्योभन्दा बढी जति पनि पर्यो, यो हो ओपन इन्टरभल। अब इन्टरभलको डिफ्रेन्ट टाइप्सहरू हुन्छ हैन, यहाँनिर मैले झलक्क भन्दै यस्तो लेख्यो, मानौ 1,2 यो ओपन इन्टरभल। अब यो 1, अनि 2 लेख्यो यसरी, 2 नलेखौँ अलिक ठुलै नम्बर लेख्यो 5, अनि यहाँनिर 5 लेख्यो, एकतिर यस्तो स्क्वायर ब्र्याकेट दियो, यो यसलाई हामीले भन्छौँ राइट क्लोज्ड, राइट साइडमा क्लोज्ड अथवा लेफ्ट ओपन पनि भन्न सक्छौँ। अनि अर्को यतातिर क्लोज गरेको 1, 5 यस्तो खालको, यसलाई राइट ओपन अथवा लेफ्ट क्लोज्ड भन्न सक्छौँ। अर्को हुनसक्छ दुवैतिर क्लोज, अथवा के बुझ्यो भने यो स्क्वायर ब्र्याकेटले चाहिँ क्लोज जनायो। अब क्लोजको मिनिङ के भने यो इन्टरभलमा 1, 2, 3, 4, 5 सबै पर्यो। अब यहाँ चाहिँ के पर्यो 1 को साइडमा क्लोज छैन, 1 पर्यो, 2, 3, 4 सम्म भयो क्या, अनि 4.99 यो त्यो पोइन्टहरू पनि पर्यो, तर 5 चाहिँ होइन क्या, 5 चाहिँ होइन, 5 भन्दा सानो। यसमा को मिनिङ के हो 1 पर्दैन 5 हुन्छ, 1 पर्न भनेपछि 1 देखि अब इन्टिजरको कुरा हो भने 1.1 त पर्छ, त्यो त पर्छ नि, 1.1 किन नपर्नु, 1.001 पनि पर्छ। इन्टिजरलाई हेर्ने भने 1 भन्दा ठुलो 2, 3, 4, 5 सम्म पर्यो कि, बुझ्नुभयो नि। अनि 1,5 यहाँनिर दुवैतिर स्मल ब्र्याकेट भने ओपन, यसलाई क्लोज, यसलाई राइट ओपन, यसलाई लेफ्ट ओपन, यसलाई ओपन मात्रै बन्यो। यो विभिन्न खालको इन्टरभलको कन्सेप्ट हो। यहाँ चाहिँ सबैमा हामीले के राख्यो ओपन राख्यो। अब चेक गरौँ कि यो जुन छ नि फर्स्ट डेरिभेटिभ, यसको जुन फ्याक्टराइज फर्म लेख्यो, यो फ्याक्टराइज फर्ममा कुन ठाउँमा यो कुन इन्टरभलमा यसको भ्यालु माइनसमा आउँछ र कुनमा प्लसमा आउँछ है त। अब यसलाई टेबल बनाइदिएँ मैले, इन्टरभल, त्यसपछि f' x = 3 × x - 3 x + 1, अनि यसको नेचर, यो टेबलमा सब कुरा हामी कन्क्लुड गरिदिन्छौँ। इन्टरभल पहिलो -इन्फिनिटी देखि लिएर -1 सम्म, त यसको मिनिङ बुझ्यो नि, -1 पर्दैन भने -1 भन्दा तल -2 जुनसुकै नम्बर लिनुहोस्, -2 राखेर हेरौँ। यदि यहाँनिर -2, यो 3 को त यहाँ प्लस आउँछ कि माइनस आउँछ त्यो मात्रै हाम्रो उद्देश्य है। -2 राख्यो, यो दुईटाको बिचमा पर्ने एउटा पोइन्ट, -2 राखिदियो, -2 नै किन, -3 पनि लिन सक्नुहुन्छ, -4 पनि लिन सक्नुहुन्छ। -2 राख्यो भने -2 - 3 यो के हुन्छ माइनसमै आउँछ, यो पहिलो पार्ट माइनस आयो, दोस्रो पार्टमा -2 + 1 गर्दाखेरि यो पनि माइनसमा आयो। नेगेटिभ इन्टु नेगेटिभ के आउँछ पोजिटिभ, यही बुझ्नु छ हामीलाई है त। पोजिटिभ आउनुको मतलब के हो इन्क्रिजिङ भनेर यहाँनिर लेखिदिने नेचरमा। कसको नेचर इन्क्रिजिङ त fx को, नेचर अफ fx को नेचर के भयो इन्क्रिजिङ। त्यसै गरी अर्को इन्टरभल -1,3 -1,3 मा अब -1 पछि इन्टिजर नम्बर लिउँ, 0 लिउँ अथवा 1 लिउँ अथवा 2 लिउँ, जुन लिँदा नि भयो, पोइन्टमा लिँदा नि हुन्छ, पोइन्टमा नलिउँ, इजी क्यालकुलेसनको लागि हामी 0 लिदिउँ। ल 0 हालिदियो भने 0 - 3 माइनसमा आउने भयो, कति आएसँग मतलब होइन, 0 + 1 प्लसमा आउने भयो, सो माइनस प्लस के हुनुभयो माइनस, यसको मतलब के भयो डिक्रिजिङ भनेर लेख्थ्यो। सो यो इन्टरभलमा इन्क्रिजिङ, यो इन्टरभलमा डिक्रिजिङ। अब फाइनल अर्को इन्टरभल छ 3,∞। 3,∞मा 3 लाई नलिने, 3 भन्दा ठुलो अर्को नम्बर लिदिउँ, जस्तै 4 लिदिउँ, त 4 - 3 गऱ्यो भने कोही आउँछ 5 लिँदा नि हुन्छ है, 6 लिँदा नि हुन्छ। 6 लियो भने 6 - 3 प्लसमा आउँछ नि, त्यो इम्पोर्टेन्ट। 6 + 1 यो पनि प्लसमा आउँछ, प्लस नै भयो, यसको मतलब पनि के भयो इन्क्रिजिङ। सो हामीले इन्टरभल पत्ता लगाउने
कुन ठाउँमा यो एफएक्स इन्क्रिज भइरहेछ डिक्रिज भइरहेछ धेरै पोइन्टहरू हुन्छ अब त्यो सबैलाई एउटा एउटा गरेर लेखेर त भएन नि हैन अब यसमा केही पोइन्टहरू पर्यो रियल नम्बर सिस्टममा धेरै पर्छ -1 र -इन्फिनिटी बिचमा यो दुईटामा पनि धेरै पर्छ पोइन्टहरू यो दुईटाको बिचमा पनि धेरै पोइन्टहरू छ सबलाई लेखेर त साध्य छैन सो यसलाई इन्टरभल नोटेसनमा यसरी लेखियो अब बुकमा चाहिँ लेस देन इक्वल टु ग्रेटर देन इक्वल टुको फर्ममा लेखेको छ त्यसरी लेख्यो भने सही यसरी लेख्यो भने गलत त्यो सोच्नु पर्दैन यसरी फलो गर्दाखेरि हुन्छ है त ल भेरी गुड ओके अब हाम्रो लगभग अन्तिममा आइसक्यो डेरिभेटिभको एप्लिकेसन यसपछि हामी जान्छौँ इन्टिग्रेसनमा हेरौँ के छ क्वेसन हाम्रो लास्ट क्वेसन हो के अरे 29 नम्बरको फाइन्ड द भ्यालु अफ एक्स फर विच दिस इज अ म्याक्सिमम अर मिनिमम सिम्पल छ यो पनि म्याक्सिमाइज र मिनिमाइज त हामीले गरेकै हो फङ्सन द्याट छ y इज इक्वल टु x माइनस 2 को होल क्यूब इन्टु x माइनस 3 को होल स्क्वायर यो y इक्वल टु फङ्सन दिएको छ यसमा x को भ्यालु पत्ता लगाउनु जसले यसलाई म्याक्सिमाइज इज अ म्याक्सिमम अर मिनिमम म्याक्सिमम मिनिमम हुँदाखेरि यसमा x को भ्यालु कति राख्दाखेरि म्याक्सिमम र मिनिमम हुन्छ त्यो पत्ता लगाउनु छ पहिलाकै कन्सेप्ट हो हैन त्यही पनि मैले गरिदिइरहेको छु तपाईहरुको लागि f डैश x निकाल्न जरुरी छ फर्स्ट डेरिभेटिभ अब यो फर्स्ट डेरिभेटिभ निकाल्नलाई हामीले यहाँनिर यो प्रोडक्टको फर्ममा छ क्या सो डेरिभेटिभ निकाल्न एउटा यसको फर्मुला ब्रेक गरेर सिम्पल बनाएर निकाल्न सक्छु डेरिभेटिभ अथवा प्रोडक्ट फर्मुला du इन्टु v बाई dx वाला फर्मुला के हो त u dv बाई dx प्लस v du बाई dx यही थियो हैन त्यो अनुसार राखौँ है त सो यसलाई राख्यो भने अब f डैश x त्यही अनुसार मैले पुट यसलाई u मान्दे यसलाई v मान्दे सो यो पहिलो बाहिर आउने भयो यहाँनिर क्यूब त्यसपछि d v को ठाउँमा x माइनस 3 को होल स्क्वायर बाई dx प्लस फेरि यो v को ठाउँमा x माइनस 3 को होल स्क्वायर एन्ड d x माइनस 2 को क्यूब dx अब यसको डेरिभेटिभ के त यसलाई यो फर्मुला अनुसार जाने ax प्लस b को पावर n dx छ भने के हुन्छ डेरिभेटिभ n आउँछ बाहिर ax प्लस b को पावर n माइनस 1 ले घट्यो 1 ले घट्यो अनि इन्टु के हुन्छ त x लाई कतिले मल्टिप्लाई भएको छ a ले x को कोएफिसिएन्ट a ले मल्टिप्लाई गरिदिने त्यो फर्ममा जाने सो x माइनस 2 को क्यूब इन्टु पावर कति छ यहाँनिर 2 अनि x माइनस 3 x को कोएफिसिएन्ट कति छ 1 त 1 ले मल्टिप्लाई गर्दा यहाँ केही फरक परेन छोड्दिने यतिकै इन्टु 1 लेख्दा नि भयो x माइनस 3 को होल स्क्वायर अनि इन्टु 3 इन्टु x माइनस 2 को यसको पावर 3 बाट 1 घटेर 2 हुन्छ हैन ल यो भयो हाम्रो फाइनली 2x माइनस 2 को पावर 3 x माइनस 3 प्लस 3 x माइनस 3 को पावर 2 अनि यहाँनिर x माइनस 2 को होल स्क्वायर यो फर्ममा आयो हैन अब यसको फर्स्ट डेरिभेटिभ निकाले जस्तै सेकेन्ड डेरिभेटिभ निकाल्नु पर्यो सेकेन्ड डेरिभेटिभ निकाल्नु त्यसको सेकेन्ड डेरिभेटिभ फेरि निकाल्नलाई एउटा तरिकालाई ब्रेक गरेर गर्नुस् लम्बा चौडा अथवा त्यही u इन्टु v को फर्मुला हालेर गर्नुस् त u इन्टु v को फर्मुला हालेर यसलाई फटाफट गर्नुस् यति पार्टलाई छुट्टै यसलाई छुट्टै त गर्ने त एकै ठाउँमा हो यो 2 चाहिँ कन्स्ट्यान्ट भयो हाम्रो ल 2 लाई बाहिर निकाल्दै अनि यहाँनिर स्क्वायर ब्र्याकेटमा त यही फर्मेटमा हाल्ने भने x माइनस 2 को होल क्यूब बाहिर फेरि यो भित्र गयो भने यसको डेरिभेटिभ आउँछ मात्र x है त गरी हेर्नुस् अनि त्यसपछि प्लस यसको x माइनस 3 बाहिर यसको डेरिभेटिभ आउँछ हाम्रो 3 x माइनस 2 को होल स्क्वायर यति आउँछ पहिलो पार्टको u इन्टु v फर्मुला दोस्रो पार्टको फेरि गरौँ 3 लाई बाहिर निकाल्दिउँ यो बाहिर निस्क्यो x माइनस 3 को होल स्क्वायर यो u को फर्ममा यसलाई v को ठाउँमा राख्यो भने यसको आउँछ 2 इन्टु x माइनस 2 पावर 1 ले घट्यो प्लस अब x माइनस 2 को होल स्क्वायर x माइनस 2 को होल स्क्वायर बाहिर छ अनि यसको हामीले के गर्नु पर्यो अब
डेरिभेटिभ गर्नु पर्यो भने 3 इन्टु x माइनस 3 यति आउनु पर्यो है त। ओके, यो निस्किन्छ। अब यति निस्किसकेपछि अब हामीले यसलाई सोल्भ गरौँ। अनि त्यसपछि के गर्ने भने यो जुन एफ ड्यास एक्स छ नि यसलाई त अब सिम्प्लिफाइड गर्नु पर्यो हामीले। सिम्प्लिफाइड गर्दाखेरि एफ ड्यास एक्सबाट हामीले एक्सको भ्यालु निकाल्ने हो। यसबाट एक्सको भ्यालु निकालेर यो डबल ड्यासमा इनपुट गर्ने अनि इनपुट गर्दाखेरि हेर्ने कि कुन ठाउँमा यसको भ्यालु पोजिटिभ अथवा नेगेटिभ आइरहेछ है त। अब 8 क्रिटिकल पोइन्टमा हामीले के गर्छौँ एफ ड्यास एक्सलाई के गर्छौँ 0 गर्छौँ। सो यसलाई 0 गर्ने होइन त यसको यो जुन यत्तिकै फर्ममा छोडिदिएको छु यसमा केही कमन त आउँछ नि होइन। के कमन आउँछ हेरौँ त। कमन तानेरै म यहाँ लेख्छु। पहिलो स्टेपमा तपाईँहरू यो सबै लेख्नु इक्वल टु 0 अनि कमन तान्नु। x माइनस 2 को होल स्क्वायर x माइनस 2 को होल स्क्वायर यहाँ क्युब छ यहाँनिर स्क्वायर छ भने स्क्वायर कमन आउँछ अनि x माइनस 3 कमन आउँछ। यति कमन लिइसकेपछि यहाँ बाँकी रह्यो 2 यहाँ होल स्क्वायर गएपछि x माइनस 2 अझै बाँकी रह्यो। सो ब्र्याकेटमा 2 इन्टु x माइनस 2 राखिदिएँ प्लस यसबाट के गयो x माइनस 2 को होल स्क्वायर गयो अनि एउटा x माइनस 3 गयो त बाँकी रह्यो 3 इन्टु x माइनस 3 इज इक्वल टु 0। हेर्दाखेरि कसरी सोल्भ गर्ने होला भन्ने लागिरहेको थियो होइन। अहिले सिम्पल छ। x माइनस 2 को होल स्क्वायर x माइनस 3। अब यसलाई सिम्प्लिफाई गरौँ 2x प्लस 3x। यसलाई सिम्प्लिफाई गर्नुहोस् है कति आउँछ। मैले डाइरेक्टली 2x प्लस 3x 5x हुने भयो अनि माइनस 4 र माइनस 9 जोड्दाखेरि माइनस 13 हुने भयो इक्वल टु 0 यति आयो। अब यसबाट आइदर गरिसकेपछि हाम्रो x को भ्यालु एउटा 2 आउँछ x माइनस 2 को होल स्क्वायरबाट 2 आउँछ। अर्को x को भ्यालु 3 आउँछ x माइनस 3 वाला फ्याक्टरबाट। अर्को x को भ्यालु 13/5 आउँछ। तीनटा भ्यालु हाम्रो x को आयो। अब त इजिली गर्न सकिन्छ। के गर्न सकिन्छ अब इजिली भने पहिला 2 हालेर हेर्ने एफ डबल ड्यास एक्समा यसमा 2 हालेर हेर्ने पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। पोजिटिभ आयो भने कस्तो हुन्छ मिनिमम हुन्छ। अर्को हालेर हेर्ने पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ। नेगेटिभ आयो भने के हुन्छ म्याक्सिमम हुन्छ। अर्को पनि हालेर हेर्ने मेबी 0 आउला। 0 आयो भने के हुन्छ न त म्याक्सिमम न त मिनिमम न्युट्रल भने जस्तै भयो। त यसमा हाम्रो कसरी रिजल्ट आएको छ फाइन्ड द भ्यालु अफ एक्स फर विच द फङ्सन इज म्याक्सिमम अर मिनिमम भनेको छ। सो फर म्याक्सिमम अर मिनिमम म्याक्सिमम अर मिनिमम कुन ठाउँमा हुनसक्छ भने जेनरलाइज गर्नु भनेको छ। एक्ज्याक्टली कुन पोइन्टमा म्याक्सिमम कुन पोइन्टमा मिनिमम भनेर सोधेको छैन। त्यही भएर एन्सरमा खालि एक्सको भ्यालु दियो। तपाईँहरूलाई चेक गर्नु छ कि 2, 3 र 13/5 मध्ये कहाँ म्याक्सिमम छ भने डबल डेरिभेटिभमा हालेर हेर्नु। अदरवाइज यसमा हाल्न जरुरी छैन। अनि यो 3 पनि हालेर हेर्नुहोस् म्याक्सिममको मिनिमम थाहा भइहाल्छ है त। ओके, अब हामी जाउँ एप्लिकेसन अफ इन्टिग्रेसनमा। एप्लिकेसन अफ इन्टिग्रेसन गरौँ है त। थाक्नु भएको छैन होला पक्कै पनि। इनर्जी लेभल बढाउनुहोस् मेहनत गर्नुहोस्। यसमा बुझ्यो नि यसमा खालि पोइन्ट पत्ता लगाउनु थियो। डबल डेरिभेटिभ ननिकाले पनि हुन्थ्यो है त। फर्स्ट डेरिभेटिभ निकालेर फर म्याक्सिमा और मिनिमा और एट क्रिटिकल पोइन्ट त्यो एक्स को 3टा भ्यालु निकाल्दिए त्यही 3टा पोइन्ट मध्ये कुनै ठाउँ म्याक्सिमम कुनै ठाउँ मिनिमम हुन्छ त्यही सोधेको रहेछ। ल अब क्वेशन इंटीग्रेशन को एप्लिकेशन हेरौँ। एप्लिकेशन अफ के एप्लिकेशन अफ इंटीग्रेशन। ल यहाँनिर एकदम सिंपल कन्सेप्ट बुझौँ हामी। इंटीग्रेशन को बेसिक फर्मुला त हुनै पर्छ त्यो जान्नु भएको छैन त्यो जान्नुस् पहिला अनि हेर्नुस्। सो मार्जिनल रेभिन्यू भनेको के हो रेभिन्यू को डेरिभेटिभ। मार्जिनल कस्ट भनेको के हो कस्ट को डेरिभेटिभ। सो डेरिभेटिभ गर्दाखेरि मार्जिनल आउँदो रहेछ हैन। अब यसलाई फेरि इंटीग्रेशन यो डी फर डेरिभेटिभ भनेर बुझ्नु अनि आई फर इंटीग्रेशन भनेर बुझ्नु। इंटीग्रेशन गरे भने फेरि त्यही फंक्सन आउँछ रेभिन्यू आउँछ। मार्जिनल रेभि को इंटीग्रेशन गरे भने रेभिन्यू मार्जिनल कस्ट को इंटीग्रेशन गरे भने कस्ट आउँछ। यति कन्सेप्ट बुझौँ है त्यसमा। अरु बाँकी भने इंटीग्रेशन को जनरल तरिकाहरू त्यो त छँदैछ। ल अरु स्किलहरू क्वेशन सोल्भ गर। क्वेशन नम्बर 1 पेज नम्बर 298 अस्मिता पब्लिकेशन के बुक हो हैन। ल क्वेशन यस्तो छ इफ फर 2 युनिट अफ प्रोडक्सन
दुईटा युनिट अफ प्रोडक्सनको लागि टोटल रेभिन्यू इज 200। टोटल रेभिन्यू कति 200, मतलब दुईटा सामान बनाउनको लागि दुईटा सामान बनाएर बेच्दाखेरि आउने रेभिन्यू कति भयो 200 रुपैयाँ, मतलब क्वान्टिटी 2 अनि रेभिन्यू कति भयो 200 भयो। फाइन्ड द टोटल रेभिन्यू, फाइन्ड द टोटल रेभिन्यू फंक्सन फर आउटपुट एक्स। अब रेभिन्यू फंक्सन पत्ता लगाउनु छ एक्स हुँदाखेरि गिवन दैट एमआर, एमआर भने मार्जिनल रेभिन्यू चाहिँ दिएको छ है त। सो यसमा गिवन मैले के लेखेँ भने मार्जिनल रेभिन्यू इज इक्वल टु 10 प्लस 20x माइनस 3x स्क्वायर, यो दिएको छ क्वेसन। अनि अर्को के भनेको छ भने अर्को भनेको छ वेन x इज इक्वल टु 2 मार्जिनल रेभिन्यू इज इक्वल टु 200। यो कन्डिसन क्वेसनमा दिएको छ, मतलब 2 युनिट अफ प्रोडक्सनको लागि मार्जिनल रेभिन्यू होइन रेभिन्यू, रेभिन्यू कति छ 200 रुपैयाँ, आरएस 200, रेभिन्यू इज इक्वल टु 200, यो क्वेसनमा दिएको छ। अब यो हाम्रो लागि युजफुल हुन्छ। सामान बेच्यो त्यही भएर केही न केही रेभिन्यू आयो। अब यो नदिएको कन्डिसनमा चाहिँ सामान यहाँनिर 0 राखेर रेभिन्यू पनि 0 राखेर पनि हामी गर्न सक्छौँ त्यो केस आउँदाखेरि। तर दिएको केसमा जे दिएको छ त्यसैलाई हालेर गर्नुपर्छ है त, जहिले पनि 0 आउने केस हुँदैन। त्यही भएर यहाँनिर दिएको केसमा एक्स को भ्यालु त्यही राखेर गर्ने। नाउ हामीले के गरौँ, रेभिन्यू निकाल्नु पर्यो। कसरी इन्टिग्रेसन गर्ने, कसको मार्जिनल रेभिन्यूको कसको रेस्पेक्टमा एक्स को रेस्पेक्टमा, एक्स को रेस्पेक्टमा। सो यसको 10 प्लस 20x माइनस 3x स्क्वायर, यसको पनि पार्ट 1 छ है त। एप्लिकेसन अफ इन्टिग्रेसनको लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु म, त्यो हेर्नु होला अझै बेसिक कन्सेप्टहरू बुझ्नको लागि। सबभन्दा पहिलो कुरो इन्टिग्रेसन गर्न चाहिँ आउनुपर्छ है त। सो 10 को हुन्छ 10x, 20 को हुन्छ 20x स्क्वायर बाई 2 अनि 3x स्क्वायर को हुन्छ 3x क्यूब बाई 3 प्लस यहाँनिर के लेखिन्छ इन्टिग्रेसन कन्स्ट्यान्ट सी लेख्ने बानी छ। अब सी फर कस्ट भनेर झुकिन सकिन्छ, त्यही भएर यहाँनिर के लेखिदिउँ। अब यो भयो 10x प्लस 10x स्क्वायर माइनस x क्यूब प्लस के। आर को भ्यालु यति आयो, तर हामीलाई के को भ्यालु थाहा छैन। अब यो कन्डिसनलाई युज गर्छौँ कि हामी, यो कन्डिसनलाई। सो नाउ अगेन के गरौँ भने आरमा 2 इनपुट गरौँ, एक्स को भ्यालु गर्दाखेरि कति आउँछ 200 आउँछ। आरमा एक्स को भ्यालु 2 इनपुट गर्दा 200 आउँछ, गिवन कन्डिसन छ। सो यो फर्मुलामा 2 हालौँ, 10 इन्टु 2 प्लस 10x स्क्वायर होइन 10 इन्टु 2 नै लेखेको थिएँ मैले, 10 इन्टु 2 प्लस 10 इन्टु 2 स्क्वायर माइनस 2 को पावर 3 प्लस k इज इक्वल टु 200। अब यसलाई सोल्भ गरौँ। यो हुन्छ 20 प्लस यो हुन्छ 40 माइनस 8 प्लस k इज इक्वल टु 200, यति आयो। यसलाई सोल्भ गरौँ। देयरफोर यहाँबाट के को भ्यालु कति आउँछ त 20 बाट 8 घट्यो 12, 12 र 40 52 भयो। उता 200 बाट घटाउँ कति आउँछ 148, के को भ्यालु आयो। देयरफोर हाम्रो रेभिन्यूको एक्चुअल फंक्सन कस्तो भयो त, यसलाई यही फर्ममा लेख्नु भने 10x प्लस 10x स्क्वायर माइनस x क्यूब प्लस 148। डिग्रीको आधारमा लेख्नु भने पहिला x क्यूब लेखौँ माइनस x क्यूब प्लस 10x स्क्वायर प्लस 10x प्लस 148, मतलब क्यूब वाला त्यसपछि स्क्वायर वाला अनि पावर 1 अनि त्यसपछि कन्स्टेन्ट, यसरी मिलाएर पनि लेख्न सकिन्छ। रेभिन्यू फंक्सन आयो। सो फाइन्ड द टोटल रेभिन्यू फंक्सन हामीले निकाल्यौं है त, 1 नम्बरको भयो। क्लियर? ओके। अब नेक्स्ट क्वेसनमा जाउँ। यसको 5-6 वटा क्वेसन सल्भ गर्छौं, त्यसपछि बाँकी क्लियर भइहाल्छ, इजी छ। 2 नम्बर यसमा छ द मार्जिनल कस्ट अफ प्रोडक्ट इज दिस मच। मार्जिनल कस्ट दिएको छ एन्ड फिक्स्ड कस्ट इज दिस मच। फिक्स्ड कस्टलाई इनिशियल कस्ट पनि भन्छ हैन, यसको बारेमा सुरुमै पढेको थियौं हामीले। फाइन्ड द टोटल कस्ट एन्ड एभरेज कस्ट फंक्सन भनेर भन्यो है त। सो गिभनमा के छ हाम्रो मार्जिनल कस्ट इज इक्वल टु 36 माइनस 20x प्लस 6x स्क्वायर। फिक्स्ड कस्ट दियो, फिक्स्ड कस्ट। अब यहाँनिर फिक्स्ड कस्ट फर 20 आइटम्स 10 आइटम्स यस्तो त केही भनेन नि हैन। त यो केसमा चाहिँ हामीले के बुझ्नु पर्यो, फिक्स्ड कस्ट इज इक्वल टु जुन 20 दिएछ आरएस 20, यो भने क्वान्टिटी 0 भएको बेला के मतलब सी
मा x को भ्यालु 0 इनपुट गर्ने कस्ट फंक्सनमा x को भ्यालु 0 x इज इक्वल टु 0 हुँदाखेरि हाम्रो कस्टलाई हामीले फिक्स्ड कस्ट भन्यौं यदि क्वान्टिटी मेन्सन गरेको छैन कि यतिको लागि फिक्स्ड कस्ट भनेर अब फाइन्ड द टोटल कस्ट एन्ड एभरेज कस्ट भने टोटल कस्ट र एभरेज कस्ट निकाल्नु छ नाउ cost is equal to अथवा total cost is equal to integration of marginal cost with respect to x. So यो dx लेख्न बिर्सिन्छन् कतिजनाले ध्यान दिनु 20x plus 6x square dx 36x minus 20x square by 2 plus 6x cube by 3 इंटीग्रेसन गरियो हैन प्लस कन्स्टेन्ट को ठाउँमा के लेख्दियो अब यो आउँछ 36x minus 10x square plus 2x cube plus k को भ्यालु पत्ता लगाउनु पर्यो त्यसको लागि यो कन्डिसन युज गर्ने वी हैव हामीलाई दिएको छ कि c0 कस्टमा 0 इनपुट गर्दा अथवा फिक्स्ड कस्ट को भ्यालु कति दिएको छ 20 त x को ठाउँमा सबै ठाउँमा 0 राख्दैन यो 0 0 0 बाँकी रह्यो के k मात्रै बाँकी रह्यो सो 0 plus 0 minus 0 plus 0 plus k is equal to 20 therefore k को भ्यालु कति आयो 20 अब यसबाट हामी कस्ट निकाल्न सक्छौं c is equal to यसमा भ्यालु पुट गर्दिने 36x minus 10x square plus 2x cube plus 20 डिग्री को आधारमा मिलाएर लेख्ने 2x cube minus 10x square plus 36x plus 20 कस्ट आउँछ एभरेज कस्ट निकाल्न के गर्ने कस्टलाई क्वान्टिटीले डिवाइड गर्दिने x ले सो हरेकलाई x ले डिवाइड गर्यो भने के आउँछ त यसलाई मिलाएर लेख्यो भने 2x cube minus 10x square plus 36x plus 20 सो x ले डिवाइड गर्यो भने हरेकलाई 2x square minus 10x plus 36 plus 20 by x यो भयो हाम्रो एभरेज कस्ट गॉट इट I think you got it better okay हम है राही प्यार की फिर मिलेंगे चलते चलते ओके नेक्स्ट क्वेशन नंबर 3 लगातार गर्दैछौं हामी अब यसमा के दियो इफ द मार्जिनल कस्ट प्रोडक्ट अफ अ प्रोडक्ट मार्जिनल कस्ट फंक्शन अफ द प्रोडक्ट कस्ट फंक्शन दियो मार्जिनल वाला वेयर x इज द नंबर अफ यूनिट x भने नंबर अफ यूनिट अर्थात क्वान्टिटी इफ द कस्ट अफ प्रोड्युसिङ 1 यूनिट एउटा यूनिट मतलब x को भ्यालु 1 हुँदाखेरि इज 10 कस्ट अफ प्रोड्युसिङ 1 यूनिट मतलब c अनि ब्र्याकेट भित्र 1 एउटाको कस्ट कति 10 भनेर दिएको छ फाइन्ड द टोटल कस्ट अहिकै प्रोसेस हो गिवन हाम्रो मार्जिनल कस्ट दियो फटाफट गरे त x स्क्वायर minus 3x plus 2 so when x is equal to 1 cost c1 मतलब cost is equal to rs 10 यो गिवन छ है हाम्रो यो when लेखेको फटाफट लेख्दा ह्यान्ड राइटिङ खराब छ के मेरो नाउ cost is equal to integration of marginal cost with respect to x गरे भने इंटीग्रेशन x स्क्वायर minus 3x plus 2 यहाँनिर dx लेख्थ्यो अब यसको हुन्छ x cube by 3 minus 3x square by 2 plus 2x plus constant यो आयो अब यसलाई डिवाइड गर्न मिलेन यो कस्ट वाला आयो अब कन्डिसन युज गर्ने वी हैव भनेर वी हैव c1 is equal to 10 1 राख्ने x को ठाउँमा त 1 राखे भने यो 1 क्यूब 1 आउँछ 1/3 minus 1 स्क्वायर पनि 1 हुन्छ 3/2 plus 2 on the 2 plus k is equal to 0 यहाँबाट k को भ्यालु निकाल्नु सोल्भ गरेर ल्याएर यहाँ पुट गरिदिनु सिम्पल ओके नेक्स्ट हाम्रो 4 नम्बर को क्वेशन हेरौं 4 नम्बर को क्वेशन The marginal revenue function is given by this much x being the output find the total revenue function and demand function revenue function र demand function निकाल्नु भनेको छ त गर्ने तरिका त्यही हो मात्र यहाँनिर जुन कन्डिसन थियो फर्स्ट क्वेशनमा कि x = 2 हुँदा रेभेन्यू 200 यहाँ त्यो देखाएन त यस्तो बेलामा x = 0 हुँदा रेभेन्यू पनि 0 लिएर गर्ने नदिएको बेलामा सो गिवन marginal revenue is equal to 3 minus 2x minus x square so now
revenue is equal to integration of marginal revenue with respect to x, integration 3 minus 2x minus x square with respect to x को integration गर्यो भने 3x minus 2x square by 2 minus x cube by 3 plus constant k यो r को आयो। यसलाई अझै सिम्प्लिफाइड गरे नि x square minus x cube by 3 plus k आयो। अब यो केसमा हामीले के गर्छौं जब दिएको छैन भने when x is equal to 0 r equal to 0 सेट गर्छौं। सो r0 is equal to 0 लिएर गर्यो और x को ठाउँमा सबै 0 राख्यो भने पुरै 0 भयो अर्थात 0 minus 0 plus k equal to 0 therefore k को भ्यालु कति आयो 0 के लगेर यसमा हाल्दै नि 0 राख्दै नि r को भ्यालु आयो हैन रेभिन्यू फंक्सन आयो हाम्रो। अल्सो फाइन्ड द डिमान्ड फंक्सन भनिन्छ r is equal to हाम्रो 3x minus x square minus x cube by 3 आउँछ के को भ्यालु 0 भएपछि अब यसलाई अर्डरमा लेख्ने हो भने पावर कोमा x cube by 3 minus x square plus 3x डिग्री को अर्डरमा हाईएस्ट टु लोएस्ट लेख्यो भने डिमान्ड फंक्सन लाई के ले डिनोट गरिन्छ p कसरी निकाल्ने त रेभिन्यूलाई x ले डिवाइड गर हरेकलाई x ले डिवाइड गर्यो x क्यू लाई x ले डिवाइड गर्यो भने के हुन्छ x स्क्वायर साइन त चेन्ज हुन्न x स्क्वायर by 3 minus x square by 3 minus x plus 3 यो हाम्रो डिमान्ड फंक्सन आयो। ओके अब जाम अर्को क्वेशनमा। अर्को क्वेशन छ हाम्रो if the marginal cost of a product is given by this much and fixed cost is this much find the cost function यो त हामीले गर्यौं मार्जिनल कस्ट दिएको छ र फिक्स्ड कस्ट दिएको छ भने कस्ट फंक्सन निकाल्ने हामीले गरेका छौं ल यो सेम छ 5 नम्बरको। अब मैले अर्को गर्दिए 9 नम्बरको हेरौं के छ यसमा if the marginal revenue function for output x is this much find the total revenue function also deduce the demand function भनेछ यो पनि भर्खरै गरे ल यतिकै टिक चाहिँ लाएछु मैले। अब यस्तै खालको क्वेशनहरु छन् यसमा जुन तपाईहरुले गर्न सक्नुहुन्छ है त ट्राई योर बेस्ट। जहाँ डाउट हुन्छ कमेन्ट गर्नुहोस् कमेन्ट गर्नु भन्दा नि आवर ट्युटर राजन सरको युट्युब च्यानल त छदैछ फेसबुक ग्रुप छ आवर ट्युटर राजन सर नाम गरेकै हैन त्यहाँनिर जोइन गर्नुहोस् र आफ्नो डाउटहरु पोस्ट गर्नुहोस् त्यसमा अनि सोल्भ हुन्छ कसै न कसैले सोल्भ गर्छ मैले पनि सोल्भ गर्दिन्छु टाइम भएको बेलामा नत्र अनि स्टुडेन्ट्सहरु धेरै छन् सोल्भ गर्दिनेछ है त। ओके अदरवाइज व्हाट्सएप ग्रुप छ त्यसमा जोइन हुन सक्नुहुन्छ अबाउट मा गएर हेर्नुहोस् है। अब नेक्स्ट भिडियो बाकी हाम्रो मेजर अफ डिस्पर्सन छ हैन मेजर अफ डिस्पर्सनमा आउने छ। थ्यांक यू भेरी मच हैव अ नाइस डे।